आज दशैंको चौथो दिन कुष्माण्डा देवीको पूजा आजा गरिँदै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको छातीमा समस्या देखिएपछि अस्पताल भर्ना। नयाँ भन्नेहरूलाई राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको जवाफ, ढिलो जन्मिएकाले होइन युगले खोजेकाले विकल्प दिन आएका हौं। स्वाद परे अनुसार छिमेकी देशलाई गाली गर्नु राष्ट्रियता नभएको रवि लामिछानेको टिप्पणी। राष्ट्रको ढुकुटी रित्याउँदा पनि तपाईकै नेतालाई भोट हालिरहनु पर्ने भन्दै एमाले अध्यक्ष केपी शर्मा ओलीलाई रविको प्रश्न। प्रधानमन्त्रीलाई भीम रावलको प्रश्न, लाखौं मानिस सडकमा उतार्ने धम्की कसलाई दिएको? एमालेले संरक्षण नगर्ने देखेपछि राजावादी भए भन्दै दुर्गा प्रसाईलाई नेकपा एमालेका नेता महेश बस्नेतको आरोप। चन्द्र सूर्य रहेसम्म कंग्रेससँगै जान्छौं भनेका छैनौं, हाम्रो एजेन्डा नस्वीकारे मोर्चाको पनि अर्थ छैन भन्दै नेकपा एकीकृत समाजवादीका महासचिव घनश्याम भुषालको जिकिर। धुन्धुकारी ओलीले घटाएको दुर्घटनाको कारणले अहिलेको गठबन्धन बनेको घनश्याम भुषालको जिकिर। आम नागरिकको संविधान प्रदत्त मौलिक हक अधिकारको प्रत्याभूतिका लागि निर्धक्क वातावरण सृजना गर्न नेपाल प्रहरीलाई प्रधानमन्त्री प्रचण्डको निर्देशन। गैर आवासीय नेपाली नेपालका गैर आवासीय दूत रहेको प्रधानमन्त्री प्रचण्डको भनाई। संविधान मार्फत प्राप्त उपलब्धिलाई हल्लाउने प्रयास भएको उप प्रधानमन्त्री एवं रक्षा मन्त्री पूर्णबहादुर खड्काको टिप्पणी। आर्थिक कूटनीतिलाई प्रभावकारी बनाउनु पर्ने गृहमन्त्री नारायण काजी श्रेष्ठको भनाई। आर्थिक पक्षमा नेपाललाई सुदृढ बनाउन आवश्यक रहेको नेपाली कंग्रेसका नेता प्रदीप पौडेलको जिकिर। समितिका निर्देशन कार्यान्वयनबारे निगरानी टोली बनाउन सांसदहरूको माग। गृहमन्त्री नारायण काजी श्रेष्ठ र चिनिया समकक्षी वाङ सिया ओहोङबीच भेटवार्ता। कोशी प्रदेश सरकारमा नेकपा एमालेले माग्यो 5 मन्त्रालय। संघ प्रदेश र स्थानीय तहका कर्मचारीलाई निजामती सरकारी कर्मचारीको परिभाषामा समावेश गर्न माग। इजरायलबाट 18 नेपाली भारतको उद्धार विमान मार्फत नेपाल फर्कँदै। न्यायाधीश समाजको अध्यक्षमा सपना प्रधान मल्ल चयन। पोल्यान्डका कन्सुलर डाक्टर बोधराज सुवेदीलाई मानव तस्करीको आरोप निलम्बन गर्न परराष्ट्र मन्त्रालयमा निवेदन। एनआरएनए को 11औं अधिवेशन काठमाडौँमा सुरु। अध्यक्षमा 4 जनाको उम्मेदवारी। कसको उम्मेदवारी पर्यो यसको विषयमा पुरै जानकारी। चाडपर्वका बेला सुरक्षा सतर्कता अपनाउन सर्वसाधारणलाई प्रहरीको अनुरोध। नेपाली कंग्रेसका नेता प्रदीप पौडेलद्वारा सार्वजनिक विद्यालयको शिक्षा पूर्णतः निशुल्क बनाउने प्रस्ताव पेश। ठेकेदारले अलपत्र पारेको बागलुङको काठेगोला गाउँपालिकाको सडक श्रमदान गरेर मर्मत गरियो। गोर्खाको मनासलु क्षेत्रमा बिरामी परेका 3 पर्यटकको हेलिकप्टर मार्फत गरियो उद्धार। राष्ट्रिय सभागृहमा आइडिया एन्ड इनोभेसन सोच प्रदर्शनी सुरु। 2 महिनामा भित्रियो 2 खर्ब 28 अर्ब रेमिटेन्स। राष्ट्रसङ्घका महासचिव एन्टिनियो गुटरेस कार्तिक 12 गते नेपाल आउँदै। गेटा मेडिकल कलेजले बुधबारदेखि अस्पताल सञ्चालन गर्ने। भाडादार पुनरावलोकन नहुँदा वायुसेवा कम्पनी आर्थिक मारमा रहेको वायुसेवा सञ्चालक संघको टिप्पणी। परिणाममा ठगेको पाइएपछि गैरीगाउँको एक पेट्रोल पम्पमा सिल गरियो। त्रिभुवन विमानस्थलबाट एकै दिन 114 अन्तर्राष्ट्रिय उडान र अवतरण बन्यो कीर्तिमान। सहुलियत पसलमा पनि चिनी नभएको पाइयो। ठूलो परिणामको रकम सहित चिनिया मूलका भारतीय त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट पक्राउ। स्वास्थ्य बीमा बोर्डका 5 जना सदस्यले दिए सामूहिक राजीनामा। नेपालमा मूल्य वृद्धि 8.19% पुग्यो। अर्थतन्त्रका मुख्य सूचक सकारात्मक देखिए। शोधानान्तर स्थिति 53 अर्ब 61 करोडले बचतमा रहेको राष्ट्र बैंकको जानकारी। दोहोरो अङ्कले बढ्यो शेयर बजार। कारोबार रकम 1 अर्ब माथि पुग्यो। बुक बिल्डिङ विधिबाट आइपिओ जारी गर्ने पहिलो कम्पनी बन्दै सर्वोत्तम सिमेन्ट रितोपत्र बोर्डले दियो स्वीकृति। अधिकांश बैंकहरूले घटाए निक्षेपको ब्याज दर। कुन बैंकको कति पुग्यो यसको विषयमा पुरै जानकारी। भारतमा समलैङ्गिक विवाहलाई कानुनी मान्यता दिन सर्वोच्च अदालतद्वारा अस्वीकार। अमेरिकी राष्ट्रपति जो बाइडेन आज इजरायल जाँदै इजरायली सेनाको योजना र गाजामा मानवीय सहायता बारे जानकारी लिने। टी20 विश्वकप छनौटमा सन्दीप लामिछाने टिममा फर्कने नेपाल क्रिकेट संघ क्यानका सचिव एवं पूर्व कप्तान पारस खड्काको विश्वास। सन्दीप बिना खेल्नु सहज नहुने नेपाली क्रिकेट टोलीका कप्तान रोहित कुमार पौडेलको भनाई। लाओसलाई घरेलु मैदानमा हराउँदै नेपाल विश्वकप छनौटको दोस्रो चरणमा प्रवेश। युवा संघ नेपालले कार्तिकको 25 गतेदेखि पब्जी प्रतियोगिता गर्ने। विजेतालाई 2 लाख रुपैयाँ पुरस्कारको व्यवस्था। र समाचार पार्टी हेल्थ टिप्स अन्तर्गत आज हामी मृगौला, मुटु रोग र दीर्घ रोगीले खसीको मासु खानै नहुने हो अथवा खसीको मासुमा के पाइन्छ, कस्ता व्यक्तिले खानुहुन्छ, कस्ता व्यक्तिले खानु हुँदैन, यसको विषयमा हेल्थ टिप्स प्रस्तुत गर्छौं। हामीलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभाव नमस्कार। समाचारपाटी.com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। आज मिति विक्रमसम्म 2080 साल कार्तिक 1 गते बुधबार, स्पेस सम्म सन् 2023 अक्टोबर 18 तारिक। आज असोज शुक्ल चतुर्थी। आज तुला संक्रान्ति पनि रहेको छ। सदाको चाहिँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्यूज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव पलपलको न्यूज अपडेटका लागि हाम्रो च्यानललाई तपाईले अहिलेसम्म
सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। देशभित्रबाट हेरिरहनु भएको छ भने आफू रहेको गाउँ ठाउँ सहर जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। आज दशैंको चौथो दिन कुष्माण्डा देवीको पूजा आजा गरिँदै गरेको प्रसङ्गबाट। दशैंको चौथो दिन आज कुष्माण्डा भगवतीको पूजा अर्चना गरिँदैछ। कुष्माण्डा मातालाई शुभकर्म थालनी वा सृष्टिको प्रतीकको रूपमा पनि पूजा गरिन्छ। आफ्नो उद्धारमा त्रिविध ताप धारण गरी संसारको सृष्टि गर्न कुष्माण्डा देवीको आविर्भाव भएको ग्रन्थहरूमा उल्लेख गरिएको छ। उष्णता तथा शीतलतालाई समतुल्याई सृजना गर्ने शक्ति कुष्माण्डा देवीमा रहेको बताइन्छ। यी देवी उष्ण रक्त समूह, मानव, चराचुरुङ्गी र शीत रक्त समूह, माछा, सर्प लगायतका सारा प्राणीको सृजना शक्ति भएकी माता भनेर शास्त्रहरूमा उल्लेख गरेको पाइन्छ। यी देवीको वर्ण भैजनी छ भने उनी सिंहमा चढेकी छिन्। कुष्माण्डा माताले हातमा रक्तपूर्ण 2वटा घडा लिएकी छिन्। यी 2 घडा नै सृष्टिका आधार वस्तु बताइएको छ। देवी कुष्माण्डाले ब्रह्माण्डको सृष्टि गरी पृथ्वी रचनाका लागि सूर्य भगवानलाई आफ्नो ताप शक्ति दिएर प्रज्वलित बनाएको र अन्य ग्रहको समेत रचना गरी पुरै सौर्यमण्डल सञ्चालन गरेको देवी भागवत लगायतका ग्रन्थहरूमा उल्लेख छ। कुष्माण्डाको लौकिक अर्थ कोविन्दु हो। उष्ण हावापानीको प्रकृतिमा हुर्किने तर भित्री गुण शीतप्रद हुने फल कोविन्दुलाई कुष्माण्डा देवीको प्रतीक मानेर दशैंमा यसको पूजा आजा गर्ने चलन भएको छ। शक्तिपीठ तथा देवी मन्दिरहरूमा गोविन्दाको विधिपूर्वक पूजा गरी बलि समेत चढाउने गरिन्छ। दर्शक महानुभाव, दशैं नजिकिँदैछ। यहाँहरू धेरै घरबाट टाढा हुनुहुन्छ भने धेरै घरको याद आइरहेको होला, अथवा कतिपय व्यक्तिहरू विभिन्न ठाउँबाट बिदा मिलाएर घर फर्कने परिवारजनसँग भेट्ने जुन खालको चलन छ, अथवा एउटा दशैं मनाउनका लागि घर फर्काउँदै हुनुहुन्छ होला। जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, कृपया सुखी रहनुहोला, खुसी रहनुहोला। यहाँहरू सम्पूर्णलाई दशैंको धेरै धेरै शुभकामना छ। कृपया आफ्ना शुभकामनाका सन्देश तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। अनि दशैं भन्ने बित्तिकै खास गरी यो केटाकेटीको बेलाको दशैं अत्यन्त रमाइलो हुने गर्दछ। खास गरी भन्ने गरिन्छ चाडबाड भनेको केटाकेटीलाई नै हो भनेर पनि भन्ने गरिन्छ। तपाईँलाई दशैं भन्ने बित्तिकै के कुराको याद आउँछ त्यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड छातीमा असहज महसुस भएपछि अस्पताल भर्ना हुनु भएको छ। मंगलबार साँझ उहाँलाई थापाथली स्थित नर्विक अस्पताल भर्ना गरिएको हो। अस्पताल स्रोतका अनुसार प्रधानमन्त्री दाहालको कोरोनरी एन्जियोग्राम गर्ने तयारी भएको जनाइएको छ। उहाँलाई वार्डमा भर्ना गरिएको छ। डाक्टर यादव भट्ट सहितको चिकित्साको टोलीले प्रधानमन्त्री दाहालको उपचारमा खटिएको जनाइएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफूहरू युगले खोजे अनुसारको नयाँ भएको बताउनु भएको छ। राष्ट्रपतिद्वारा आयोजित नीतिमन्थनको कार्यक्रम समापन समारोहलाई सम्बोधन गर्दै उहाँले अहिले राजनीतिलाई व्यवसाय जस्तो बनाएको बताउनु भएको छ। उहाँले भन्नुभयो, राजनीतिलाई व्यवसाय जस्तो बनाइएको छ, त्यसलाई मुक्ति दिएर नयाँ पुस्ताको चाहना र नयाँ चुनौतीलाई सामना गर्नका लागि हामी आएका हौँ। हामी ढिलो जन्मिएको कारणले हामी नयाँ भएका होइनौँ। धेरै राजनीतिक दलका नेताहरूले टिप्पणी गर्दा हिजो भर्खरै आए भनिराखेका छन्। हामी ढिलो जन्मेका र अस्ति मात्रै पार्टी दर्ता भएको आधारमा नयाँ भनेका होइनौँ। नयाँ भनेका युग र संसारले खोजेको नयाँ हो उहाँको भनाइ छ। आफूलाई स्वाद परे अनुसारको छिमेकी देशलाई गाली गर्नुलाई राष्ट्रियता मान्न नहुने रवि लामिछानेको भनाइ छ। उहाँले भन्नुभयो, 3 गरेका प्रगतिलाई नहेरी आलोचनामा रहेर राजनीति गर्ने परम्परा एउटा पुस्ताले राख्यो। अब नयाँ युगका नयाँ चुनौती र आवश्यकता अनुसार अगाडि बढ्न आएका हौँ उहाँको भनाइरहेको छ। दर्शक महानुभाव, नयाँ भन्नेहरूलाई रविको जवाब छ। खास गरी ढिलो जन्मेकाले होइन, युगले खोजेकाले विकल्प दिन आएका हौँ। स्वाद परे अनुसार छिमेकी देशलाई गाली गर्नु राष्ट्रियता होइन भन्ने रवि लामिछानेको भनाइप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले जनताको चेतनालाई चुनौती नदिन आग्रह गर्नुभएको छ। काठमाडौँमा आयोजित पार्टीको नीतिमन्थन कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनुभयो। उहाँले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीप्रति लक्षित गर्दै नीति विचार नभएको नयाँ दललाई भोट दिन जनता पनि कस्ता भन्ने अभिव्यक्तिप्रति टिप्पणी गर्नुभएको हो। नेकपा एमालेको पार्टी केन्द्रीय कार्यालय चासलमा अध्यक्ष ओलीले नयाँ दलप्रति लक्षित गर्दै नीति विचार र सिद्धान्त नभएका दलहरूलाई भोट दिने जनता पनि कस्ता भन्ने अभिव्यक्ति दिनुभएको थियो। सोही अभिव्यक्तिलाई लिएर सभापति लामिछानेले आफ्ना नेताहरू भ्रष्टाचारको आरोपमा जेल बसिसक्दा, राष्ट्रको ढुकुटी रित्याउँदा, हरेक क्षेत्रको इन्डिकेटरहरूलाई रेडमा पुर्याउँदा अझै पनि तपाईँ दलहरूलाई भोट हालिरहने, तपाईँका नेतालाई भोट हालिरहने ती भोटर चाहिँ कस्ता भन्ने प्रश्न पनि गर्नुभएको छ। सभापति लामिछानेले जनताले परिवर्तन चाहँदै पनि पुराना राजनीतिक दलको विश्वासलाई निमिट्यान्न नपारेको पनि बताउनु भएको छ।
नेकपा एमालेका नेता भीम रावले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको अभिव्यक्तिप्रति आपत्ति जनाउनु भएको छ। सुदूरपश्चिममा समाजवादी मोर्चाको सन्देश सभालाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले सडकमा लाखौं जनता र कार्यकर्ता सडकमा ल्याउने अभिव्यक्ति दिएपछि नेता रावलले आपत्ति जनाउनु भएको। लिम्पियाधुरा, लिपुलेख र कालापानी भारतीय अतिक्रमण र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको नाङ्गो हस्तक्षेप गरेको बारे चुइक्क नबोली लाखौं मानिस सडकमा उतार्ने धम्की कसलाई दिएको भन्दै प्रश्न गर्नुभयो। उहाँले ट्विटरमा लेख्नु भएको छ, सुदूरपश्चिम दार्चुलाका लिम्पियाधुरा, लिपुलेख र कालापानी भारतीय अतिक्रमणमा परेको र हालै त्यहाँ भारतीय प्रमले नाङ्गो हस्तक्षेप गरेको बारे धनगढीको कार्यक्रममा चुइक्क नबोली लाखौं मानिस सडकमा उतार्ने धम्की प्रमुख प्रचण्डले कसलाई दिनुभएको हो, आफैलाई वा विदेशी हस्तक्षेपका विरोधीहरूलाई? भीम रावलको प्रश्न रहेको छ। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नेकपा एमालेका नेता महेश बस्नेतले पूर्व राजा ज्ञानेन्द्र शाहलाई दुर्गा प्रसाईले अपराधी भन्दै उनको बैशाखी टेकेर फेरि राजा बनेर आउने सपना नदेख्न आग्रह गर्नुभएको छ। राष्ट्रिय युवा सङ्घले भक्तपुरमा आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै दुर्गा प्रसाई अहिले राप्रपा नेता भन्दा उग्र राजावादी भएर निस्केको उहाँले बताउनुभयो। उहाँले भन्नुभयो, दुर्गा प्रसाई हिजो एमालेमा तपाईँहरूले केही भन्नु भएन भन्ने प्रश्न उठेको छ। एमालेमा ऊ नेकपा एकीकरणको समयमा प्रचण्डसँग टाँसिएर आएको, एमाले भएर आएको होइन। उसले ओलीको पक्षमा राम्रो कुरा गर्थ्यो। जब उसले राजेन्द्र लिङ्गदेनको क्षेत्रबाट उठ्ने कुरा गर्यो, एमाले झापा लगायतको क्षेत्रमा सहकार्य गरेपछि राप्रपालाई टिकट दिने स्थिति बनेपछि उसले एमाले छोड्यो। एमाले प्रसाईका बैंक ठगीदेखिको असङ्ख्य अपराध संरक्षण नगर्ने देखेपछि राजावादी भएको उहाँले आरोप लगाउनुभयो। उहाँले भन्नुभयो, राजावादी पनि राजेन्द्र लिङ्गदेन, रविन्द्र मिश्र लगायत नेताहरूभन्दा उग्र राजावादी छ अनि राजा ज्ञानेन्द्र नारायणहिटीमा बसेर जुङ्गा मुसारी रहेका होलान्। दुर्गा प्रसाई जस्ता अपराधीको बैशाखी टेकेर म फेरि आउँला भनेर त्यस्ता सपना नदेखी हुन्छ ज्ञानेन्द्रजी। तिम्रा विरुद्ध नेपाली जनताका अभियानहरू चलाउनु पर्यो भने गाह्रो हुन्छ, उहाँको भनाइरहेको छ। दर्शक महानुभाव, दुर्गा प्रसाईलाई महेश बस्नेतले जुन आरोप छ एमाले संरक्षण नगर्ने देखेपछि उनी राजावादी भए, त्यो पनि उग्र राजावादी भए अनि ज्ञानेन्द्र शाहलाई दुर्गा प्रसाईलाई अपराधी भन्दै उनको बैशाखी टेकेर फेरि राजा आउने सपना नदेख्न आग्रह गरेका छन्। यसप्रति महेश बस्नेतको भनाइप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नेकपा एकीकृत समाजवादीका महासचिव घनश्याम भुषालले देशमा समाजवाद आफ्नो पार्टीले मात्र ल्याउन सक्ने दावी गर्नुभएको छ। नेकपा सिन्धुपाल्चोक काठमाडौँ सम्पर्क मञ्चको कार्यक्रमलाई सम्बोधन गर्दै राष्ट्रिय पुँजीको विकास गर्ने कुरामा पनि आफूहरू केन्द्रित हुने उहाँले बताउनुभयो। उहाँले भन्नुभयो, समाजवाद मात्र होइन, आजको राष्ट्रिय पुँजीको विकास गर्ने कुरामा हामी हाम्रो कार्यक्रम राजनीतिक शक्ति केन्द्रित गरौँ भन्ने निष्कर्षमा पुग्यौँ र अहिले हामीले मेची महाकाली अभियान गऱ्यौँ। हामीले सबैलाई समेटेर सभामा मात्रै नभएर अलग अलग पनि भेट्यौँ। सामान्यतया अभियान राम्रो भयो, धेरै राम्रो भयो। हामीले क्रमशः के भनेका छौँ भने यो कार्यक्रममा हाम्रा एजेन्डामा आउनेहरूसँग एकता हुन्छ, नआउनेसँग एकता हुँदैन। कुनै दिन कङ्ग्रेससँग हाम्रो यसमै पर्न सक्छ। हामीले चन्द्र सूर्य रहेसम्म कङ्ग्रेससँग जान्छौँ भनेका छैनौँ। उहाँले कङ्ग्रेससँग मिलेर समाजवाद आउँछ भन्ने पक्षमा आफूहरू नरहेको पनि स्पष्ट पार्नुभयो। उहाँले भन्नुभयो, धुन्धुकारी ओलीले घटाएको दुर्घटनाको कारणले यो गठबन्धन बनेको। समाजवादी मोर्चा पनि त्यही हो। यो ओरिएन्टेसन समाजवादी मोर्चाले लिँदैन भने हामीलाई किन चाहियो? प्रदेश स्तरको भेला गरेर भाषण गर्नका लागि किन चाहियो? कङ्ग्रेससँगको गठबन्धन पनि हामी यही आधारमा हेर्छौँ, तर अहिले उत्ताउलो भएर आजै छोडिहाल्नुपर्छ। यो प्रधान शत्रुसँग हामी मिल्नुहुन्न भन्ने हिसाबले अगाडि बढ्दैनौँ, उहाँको भनाइ छ। एमाले ओली गुटको कब्जामा रहेसम्म दक्षिण पन्थकै सेवा गर्ने आरोप लगाउनुभयो। उहाँले भन्नुभयो, आजको अवस्था ओली गुटले कब्जामा भएसम्म दक्षिण पन्थकै सेवा गर्छ। अहिले एमालेको मुद्दा के छ हेर्नुहोस् त। उम्मेदवारमा लडेका छन्, केका लागि लडेको भन्दा अर्डरमा को बस्ने भनेर हेर्नुहोस् त, उहाँको भनाइरहेको छ। दर्शक महानुभाव, नेकपा एकीकृत समाजवादीका महासचिव घनश्याम भुषालको यो भनाइप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आम नागरिकको संविधान प्रदत्त मौलिक हक तथा अधिकारको प्रत्याभूतिका लागि निर्धक्क वातावरण सृजना गर्न नेपाल प्रहरीलाई निर्देशन दिनुभएको छ। 68औं प्रहरी दिवसको अवसर पारेर प्रहरी प्रधान कार्यालय नक्सालमा आयोजित विशेष समारोहमा बोल्दै प्रधानमन्त्री प्रचण्डले संविधानमा उल्लेख गरिएका मौलिक हक तथा अधिकारको निर्धक्कसँग उपयोग हुने वातावरण निर्माणका लागि डटेर अगाडि बढ्न नेपाल प्रहरीलाई निर्देशन दिनुभएको हो। त्यस अवसरमा उहाँले आफ्नो छविमाथि प्रश्न उठ्ने कुनै पनि प्रकारका अवांछित गतिविधि र गलत क्रियाकलाप नियन्त्रण गर्न प्रहरी नेतृत्व पूर्णतः सक्षम हुने विश्वास समेत व्यक्त गर्नुभयो। प्रधानमन्त्री दाहालले सबै श्रेणीका प्रहरीहरूलाई समान र न्यायपूर्ण व्यवहार गरेको भन्दै त्यसले संगठनलाई एकताबद्ध भई अगाडि बढ्न महत्त्वपूर्ण योगदान दिएको दावी गर्नुभयो। उहाँले संहिता अनुकूलका प्रहरी संरचना हुने भएकाले प्रदेश प्रहरी कार्यालयसँग सुमधुर सम्बन्ध राखेर अगाडि बढ्न पनि नेपाल प्रहरीलाई सचेत गराउनुभयो। प्रधानमन्त्री दाहालले विश्व शान्तिका लागि नेपाल प्रहरीको भूमिका बढाउन पनि सरकारले कूटनीतिक पहल गर्ने उहाँको भनाइरहेको छ।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संसारभर रहनुभएका नेपालीहरू नेपालका गैर आवश्यक दूत भएको बताउनु भएको छ। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा गैर आवश्यक नेपालीहरूसँगको भेटमा उहाँले गैर आवश्यक नेपालीहरू पहिलाको भन्दा नेपालप्रति चासो र चिन्ता व्यक्त गर्न थालेको बताउनु भयो। प्रधानमन्त्री दाहालले 50 लाख गैर आवश्यक नेपालीहरूले गैर आवश्यक नेपाली नागरिकता प्राप्त गर्ने प्रबन्ध गरिएको बताउनु भयो। उहाँले गैर आवश्यक नेपालीका सम्बन्धमा थुप्रै सवालहरू सरकारको नीति तथा कार्यक्रम र बजेटबाट सम्बोधन गर्न पहल गरेको बताउनु भयो। उहाँले नेपाल सरकारले विदेशी लगानीको न्यूनतम सीमा 5 करोड रुपैयाँबाट घटाएर 2 करोड रुपैयाँ कायम गरेको उल्लेख गर्नु भएको छ। उहाँले धितोपत्रको दोस्रो बजारमा गैर आवश्यक नेपालीको लगानी खुल्ला गर्न कानुनी व्यवस्था मिलाइएको बताउनु भयो। उहाँले वैदेशिक रोजगारीमा रहेका श्रमिकहरूलाई सामाजिक सुरक्षा कोष मार्फत योगदानमा आधारित सामाजिक सुरक्षाको दायरामा आबद्ध गर्ने निर्णय लागू भइसकेको पनि बताउनु भएको छ। कार्यक्रममा गैर आवश्यक नेपाली संघका संस्थापक अध्यक्ष उपेन्द्र महतोले गैर आवश्यक नागरिकता अभियान सुरु गरेकोमा सरकारलाई धन्यवाद दिनुभयो। उहाँले गैर आवश्यक नेपाली नागरिकता एउटा सानो कागजको टुक्रा मात्र नभई मुटुको अंश भएको बताउनु भयो। कार्यक्रममा बोल्दै संघका कार्यकारी अध्यक्ष बद्री केसीले गैर आवश्यक नेपाली नागरिकताको अभियान आज वैधानिक रूपमा नै सार्थक बनेकोमा खुसी व्यक्त गर्नुभयो। उहाँले नागरिकता एउटा अभिभारा पनि भएको र अब मुखले मात्र नभई कामले नै नेपालको समृद्धिसँग जोडिनुपर्ने र गैर आवश्यक नागरिकता वंशजकै आधारमा अगाडि बढ्नुपर्ने बताउनु भएको छ। कार्यक्रममा संघका अध्यक्ष कुल आचार्यले कार्यान्वयनमा आएको गैर आवश्यक नेपाली नागरिकताले गैर आवश्यकलाई मात्र नभई उनीहरूका सन्तानलाई पनि नेपालसँग जोडिरहने बताउनु भएको छ। उहाँले वंशजको आधारमा प्राप्त नेपाली नागरिकता निरन्तरताका लागि सरकार र राजनीतिक दलहरूसँग आग्रह गर्नुभयो। अध्यक्ष आचार्यले गैर आवश्यक नेपालीसँग रहेको स्रोत साधन र सम्पत्तिको उपयोग गरेर मातृभूमिको सेवा गर्ने मौका अब आएको पनि बताउनु भएको छ। उपप्रधान एवं रक्षा मन्त्री पूर्णबहादुर खड्काले संघीय लोकतान्त्रिक गणतन्त्रको संविधान मार्फत प्राप्त उपलब्धिलाई हल्ल्याउने प्रयास भइरहेको बताउनु भएको छ। भक्तपुरमा आयोजित एक कार्यक्रममा सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भयो। उहाँले आफूहरूले नै गरेका कतिपय काम र निर्णयमा टेकेर संविधान हल्लाउने प्रयास भइरहेको बताउनु भयो। उहाँले संघीय कानुन बनाउने कुरामा हामी चुकेका छौँ भन्दै स्वीकार गर्नुभयो। उहाँले 2072 सालमा जारी गरेको संविधान पछिको 8 वर्षको अवधिमा सम्पूर्ण राजनीतिक दलको ध्यान संघीय ऐन बनाउनेतर्फ केन्द्रित हुनुपर्नेमा त्यो हुन नसकेको बताउनु भयो। उहाँले संघीय कानुन पहिलो प्राथमिकतामा राख्नुपर्ने भए पनि अहिलेसम्म अलमलिएको बताउनु भयो। उहाँले सबै राजनीतिक दलको अगाडि अहिले संविधान कार्यान्वयनको चुनौती रहेको बताउनु भएको छ। उपप्रधानमन्त्री खड्काले जनतामा छाएको निराशालाई आशा र विश्वासमा परिणत गर्ने र पार्टी पंक्तिमा भएको आशंकालाई चिर्न सक्नुपर्ने उहाँले बताउनु भएको छ। उपप्रधानमन्त्री एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले आर्थिक कूटनीतिलाई प्रभावकारी बनाउनु पर्ने बताउनु भएको छ। जिन भ्रमणमा रहनुभएका उपप्रधानमन्त्री श्रेष्ठले बेइजिङ स्थित नेपाली दूतावासको अवलोकनका क्रममा मुलुकको समृद्धिका लागि आर्थिक कूटनीति महत्त्वपूर्ण रहेको बताउनु भएको हो। नेपाल आर्थिक विकास र समृद्धिलाई केन्द्रीय कार्यभार बनाएर अगाडि बढिरहेको छ। यसलाई सही ढङ्गले पूरा गर्न सकिएन भने राजनीतिक उपलब्धि खतरामा पर्ने अवस्था आइपर्न सक्छ। त्यसकारण हर हालतमा समृद्धिको कार्यभारलाई पूरा गर्नुपर्छ। उहाँले भन्नुभयो यसका निम्ति दूतावासले आर्थिक कूटनीतिलाई पनि परिचालन गर्नुपर्छ। दूतावासले चीन र नेपालबीच रहिआएका परम्परागत असल सम्बन्धलाई अझ सुदृढ बनाउँदै मुलुकको समृद्धि र आर्थिक कूटनीतिलाई प्रभावकारी बनाउन योगदान पुर्याउनु पर्ने उपप्रधानमन्त्री श्रेष्ठले बताउनु भयो। उहाँले वर्तमान सरकारले समृद्धि, सुशासन र सामाजिक न्यायलाई प्राथमिकतामा राखेको बताउनु भएको छ। स्वतन्त्र परराष्ट्र नीति अवलम्बन गर्ने तथा कूटनीतिलाई सन्तुलनका आधारमा अगाडि बढाउने काममा वर्तमान सरकार तुलनात्मक रूपमा सफल भएको भन्दै उपप्रधानमन्त्री श्रेष्ठले सरकार सुशासनको स्थापना, अर्थतन्त्रमा देखिएका समस्या समाधान र आर्थिक विकासको प्रक्रियालाई तीव्र बनाउने लक्ष्यका साथ अगाडि बढिरहेको बताउनु भयो। उहाँले स्वतन्त्र परराष्ट्र नीतिको अवलम्बन गर्दै कूटनीतिक श्रेष्ठता हासिल गर्नुपर्नेमा जोड पनि दिनुभएको छ। नेपाली कांग्रेसका नेता प्रदीप पौडेलले आर्थिक पक्षलाई नेपालमा सुदृढ बनाउन आवश्यक रहेको बताउनु भयो। काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको। उहाँले राजनैतिक स्वतन्त्रता मात्र नभई आर्थिक स्वतन्त्रताका लागि हामीले नेपालमा थुप्रै काम गर्न जरुरी रहेको बताउनु भयो। उहाँले आजको चुनौती भनेको नेपाललाई आर्थिक ढङ्गबाट कसरी समृद्ध बनाउन सकिन्छ भन्ने कुरा रहेको बताउनु भयो। उहाँले संविधानले गैर आवश्यक नेपालीलाई त्यही अनुसारको नागरिकता प्रदान गर्ने, सामाजिक, आर्थिक, सांस्कृतिक अधिकार सहितको नागरिकता प्रदान गर्ने सुनिश्चितता गरे अनुसार सो कार्यान्वयनका बारेमा पहल कदमी गर्न आवश्यक रहेको पनि बताउनु भयो। नेता पौडेलले नेपालमा आर्थिक लगानी गर्न चाहने गैर आवश्यक नेपालीलाई आर्थिक लगानी गर्न नीतिगत पक्षका व्यवधान हटाउनु पर्ने पनि बताउनु भएको छ। सांसदहरूले संसदीय समितिले दिएका निर्देशनहरू कागजमा मात्र सीमित भएको हुँदै कार्यान्वयनबारे बुझ्न निगरानी टोली बनाउन प्रस्ताव गरेका छन्। शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकमा समिति सदस्य कालुराम राईले संसदीय समितिले दिएको निर्देशन कार्यान्वयन भए नभएको बारे बुझ्न निगरानी टोली बनाउनु पर्ने आवश्यकता ल्याउनुभयो। उहाँले समितिको बैठक धेरै नै बसे पनि त्यसको उपलब्धि मूल्याङ्कन हुन नसकेको बताउनु भएको छ। समिति सदस्य विद्या भट्टराईले समितिमा सरकारवालाहरूले माग सम्बोधनका लागि निवेदन दिने क्रम बढिरहेको बताउनु भयो। उहाँले समितिमा उजुरी दिनेको संख्या बढे पनि उजुरीमा उठेका मुद्दाहरूलाई सार्थकतामा परिणत गर्नुपर्ने बताउनु भयो। भट्टराईले समितिमा दर्ज भएका उजुरीहरूलाई योजनाबद्ध ढङ्गले अगाडि बढाउनु पर्ने बताउनु भएको छ। उहाँले समितिसँग न्याय खोज्न आउने क्रम बढिरहेको बताउनु भयो।
यसैबीच गृहमन्त्री नारायण काजी श्रेष्ठसँग चिनिया कम्युनिस्ट पार्टीका केन्द्रीय समितिका सचिवालय सदस्य, स्टेट काउन्सिलर एवं चीनका सार्वजनिक सुरक्षा मन्त्री वाङ सियाओहोङको भेट भएको छ। नेताहरूले भेटमा दुई देशको बीचको उत्कृष्ट सम्बन्धका साथै दुई मन्त्रालयबीच बढ्दो सहयोगप्रति सन्तोष व्यक्त गर्नुभएको छ। भेटमा उप प्रधानमन्त्री श्रेष्ठले एक चीन सिद्धान्तप्रति नेपालको प्रतिबद्धता रहेको दोहोर्याउँदै आन्तरिक र बाह्य राजनीतिक परिस्थितिमा परिवर्तन आए पनि एक चीन सिद्धान्तमा नेपालको आधारभूत अडान स्पष्ट र अटल रहेको बताउनु भएको छ। उहाँले विभिन्न क्षेत्रहरूमा द्विपक्षीय सहयोगलाई अगाडि बढाउने विषयमा समेत छलफल गर्नुभएको छ। साथै कानुन प्रवर्तन, सीमा व्यवस्थापन र सुरक्षाकर्मीको क्षमता वृद्धि लगायतका विषयमा समेत दुई नेताबीच छलफल भएको बेजिङ स्थित नेपाली दूतावासद्वारा जारी गरिएको विज्ञप्तिमा उल्लेख छ। यस्तै शान्ति सुरक्षा कायम गर्न र सीमापार आपराधिक गतिविधि नियन्त्रण गर्न सीमापार सुरक्षा सहयोग अभिवृद्धि गर्नुपर्नेमा श्रेष्ठले जोड दिनुभयो। चीनका सार्वजनिक सुरक्षा मन्त्री वाङ सियाओहोङले नेपाल प्रहरी र सशस्त्र प्रहरीवाला विपद व्यवस्थापन क्षमता वृद्धिमा सहयोग सहितको लजिस्टिक सहयोग विस्तारलाई निरन्तरता दिने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। नेपाल चीन सीमामा रहेका 14 वटा सीमा बन्दरगाह खोलिएकोमा दुवै नेताले प्रशंसा गर्नुभयो। उहाँले सीमा बन्दरगाह खोल्दा द्विपक्षीय व्यापार प्रवर्धन मात्र नभई दुई देशबीचको जनस्तरको सम्बन्धलाई पनि प्रगाढ बनाउने विश्वास व्यक्त गर्नुभएको छ। नेकपा एमाले कोशी प्रदेश सरकारमा 5 वटा मन्त्रालय माग गरेको छ। नेपाली कांग्रेसका नेता केदार कार्कीलाई मुख्यमन्त्रीमा समर्थन गरेको एमाले 9 सदस्यीय मन्त्री परिषदमा 5 वटा मन्त्रालय माग गरेको। नेकपा एमाले संसदीय दलका प्रमुख सचेतक रेवती रमण भण्डारीले आफ्नो पार्टीले 5 वटा मन्त्रालयमा दाबी गरेको बताउनुभयो। यद्यपि मुख्यमन्त्री कार्कीसँग मन्त्रालय बाँडफाँडका लागि छलफल हुन नपाएको उहाँले बताउनुभयो। आज छलफल गर्ने कुरा थियो, मुख्यमन्त्रीले भ्याउनु भएन। उहाँले भन्नुभयो भोलि छलफल गर्छौं। मुख्यमन्त्री कार्कीले आज विश्वासको मत लिँदै हुनुहुन्छ। विश्वासको मत लिएपछि मुख्यमन्त्री कार्कीसँग छलफल हुने नेता भण्डारीले बताउनुभयो। मुख्यमन्त्री कार्कीले आफ्नो दलका 8 र एमालेका 39 सांसदको समर्थनमा मुख्यमन्त्री नियुक्त हुनु भएको हो। उहाँले आइतबार शपथ ग्रहणपछि आफ्नो दलका शमशेर राई र नेकपा एमालेका राम राणालाई मन्त्री बनाउनु भएको छ। यसैबीच नेकपा माओवादी केन्द्रले भने मुख्यमन्त्री कार्कीलाई विश्वासको मत दिने तर सरकारमा नजाने बताएको छ। माओवादीका प्रदेश संसदीय दलका नेता इन्द्रबहादुर आङ्गोली सरकारमा जाने विषयमा अहिले नै केही नसोचेको बताउनु भएको छ। प्रदेशको स्थायित्व र केन्द्रीय गठबन्धनको मर्म र स्पिरिट अनुसार विश्वासको मत दिन्छौं। उहाँले भन्नुभयो सरकारमा सहभागिताको विषयमा अहिले कुनै सोच बनाएको छैन। नेकपा एकीकृत समाजवादी पार्टीले पनि मुख्यमन्त्री कार्कीलाई विश्वासको मत पनि दिने भएको छ। सोमबार बसेको दलको अनौपचारिक बैठकले विश्वासको मत दिने सहमति गरेको एक नेताले जानकारी दिनुभयो। नेपाल राष्ट्रिय कर्मचारी संगठनले संघ, प्रदेश र स्थानीय तह तीनै तहका कर्मचारीलाई निजामती सरकारी कर्मचारीको परिभाषामा समावेश गर्न माग गरेको छ। संगठनका केन्द्रीय अध्यक्ष अम्बा दत्त भट्टले आफूहरूले सरकार समक्ष पेश गरेको सुझाव बमोजिम निजामती सेवा विधेयक ल्याउनु पर्ने बताउनुभयो। संघीय निजामती सेवा विधेयक सम्बन्धी अवधारणामा प्रस्तुत गर्दै उहाँले संघ, प्रदेश र स्थानीय तीनै तहका कर्मचारीलाई निजामती सरकारी कर्मचारीको परिभाषामा समावेश गर्ने गरी विधेयक आउनुपर्ने बताउनुभयो। उहाँले 8 वर्ष बितिसक्दा पनि प्रशासनिक संघीयताको कार्यान्वयन हुन नसक्नु दुःखद पक्ष रहेको बताउनुभयो। भट्टले सेवा प्रवेश खरिदार 4औं र अधिकृत स्तर 7औं तहमा मात्र गरिनुपर्ने बताउनुभयो। उहाँले आफूले प्रस्तुत गरेको अवधारणा पत्रलाई सरकारले व्यवस्था गरी आन्दोलनमा जान बाध्य हुने पनि बताउनु भएको छ। संगठनका महासचिव डिलाराम खनालले स्थानीय तहका कर्मचारीको प्रदेश अन्तर्गतको आवधिक सरुवा पूर्वानुमान योग्य एवं चक्रिय प्रणालीको आधारमा सम्बन्धित मुख्यमन्त्री र मन्त्री परिषदको कार्यालयले गर्नुपर्ने बताउनुभयो। उहाँले प्रदेश प्रमुख सचिवको पद संघीय सेवाको पद हुनुपर्ने बताउनु भएको छ। संगठनले प्रदेश वा स्थानीय तहको एक तहमाथिको पदमा बढुवा पाएका कर्मचारीहरू समेत संघमा बढुवा प्रक्रियामा सहभागी हुन बाधा नपुग्ने सुनिश्चित गर्न माग गरेको जनाइएको छ। इजरायलमा जारी द्वन्द्वका कारण घर फर्काउने चाहने मध्येका 18 जना नेपाली भारतीय उद्धार उडान विमान मार्फत नेपाल आउँदैछन्। भारतले आफ्नो नागरिक उद्धारका लागि सुरु गरेको अपरेसन अजय अन्तर्गतको विशेष विमानमा उनीहरू भारत आइपुगेका छन्। भारतीय विदेश मन्त्री एस जयशंकरले सामाजिक सञ्जाल मार्फत यस विषयमा जानकारी दिएका छन्। अपरेसन अजय अगाडि बढ्दैछ। थप 286 यात्रु भारत फर्काउँदैछन्, जसमा 18 जना नेपाली नागरिक पनि रहेका छन्। उहाँले लेख्नु भएको छ, इजरायलका लागि नेपाली राजदूत कान्ता झ्यालले फर्काउन चाहने 18 नेपालीलाई भारतको उद्धार विमानमा पठाइएको बताउनुभयो। हामीले 12 अक्टोबरमा नेपाली एयरलाइन्स 254 जना नेपाली नागरिकलाई पठाएका थियौं। बाँकी रहेका नेपालीलाई लैजानका लागि थप उडानको व्यवस्था गर्न भनेका छौं। उहाँले भन्नुभयो तुलनात्मक हिसाबले असुरक्षित स्थानमा रहेकालाई तत्काल पठाउनु परेकाले उनीहरूलाई पठाइएको हो उहाँको भनाइरहेको छ। न्यायाधीश समाजको अध्यक्षमा सर्वोच्च अदालतका न्यायाधीश सपना प्रधान मल्ल निर्वाचित हुनुभएको छ। समाजको मंगलबारको साधारण सभाले उहाँलाई सर्वसम्मत रूपमा चयन गरेको हो। साधारण सभाले सर्वोच्च अदालतका न्यायाधीश तिलप्रसाद श्रेष्ठलाई उपाध्यक्ष, उच्च अदालतका न्यायाधीश टेक नारायण कुमारलाई महासचिव, जिल्ला न्यायाधीश शिशिर राज ढकाललाई सचिव, उच्च अदालतका पूर्व न्यायाधीश बालेन्द्र रूपाखेतीलाई कोषाध्यक्ष चयन गरेको छ। समाजको कार्य समिति सदस्यहरूमा उच्च अदालतका न्यायाधीश तेज नारायण सिंह राई, राजेश्वर तिवारी, उच्च अदालतका पूर्व न्यायाधीश शेखर राज पौडेल, जिल्ला न्यायाधीश दुर्गा
दुर्गा खड्का चयन हुनुभएको छ। समाजको अध्यक्ष बन्नुभएका न्यायाधीश सपना प्रधान मल्ल 1 वर्षसम्म मात्रै पदमा रहनुहुनेछ। प्रधान न्यायाधीश विष्णुप्रसाद श्रेष्ठको अवकाशपछि उहाँले न्यायाधीश समाजको अध्यक्ष पद छाड्नुपर्नेछ। समाजको विधानमा न्याय परिषदको सदस्य हुने न्यायाधीश त्यही दिनदेखि पदमा नरहने व्यवस्था छ। न्यायाधीश समाजले न्यायाधीशहरूको पेशागत हक हितको वकालत गर्दै आएको छ। समाजमा जिल्लादेखि सर्वोच्च अदालतका न्यायाधीश र पूर्व न्यायाधीशहरू सदस्य हुन पाउने व्यवस्था छ। अवकाश भएका न्यायाधीशहरूले पनि पूर्व न्यायाधीश मञ्च नामको अर्को छुट्टै संस्था पनि खोलेका छन्। पोल्यान्डको वार्सा क्षेत्रका अवैतनिक वाणिज्य दूत कन्सुलर रहेका डाक्टर बोधराज सुवेदीलाई पदमुक्त गर्न माग गर्दै परराष्ट्र मन्त्रालयमा निवेदन दर्ता भएको छ। नेपाल समाजवादी मोर्चाका संयोजक युवराज सफलले उहाँ विरुद्ध निवेदन दर्ता गराएको जनाइएको छ। परराष्ट्र मन्त्रालयमा दर्ता भएको निवेदनमा सुवेदीमाथि मानव तस्करी तथा ओसार प्रसारको आरोप लागेकाले उहाँलाई तत्काल महावाणिज्य दूतबाट निलम्बन गरेर उहाँलाई नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB-मा अनुसन्धानका लागि पत्र पठाउन सफलले माग गर्नुभएको छ। मानव तस्करी तथा ओसार प्रसारमा संलग्न व्यक्ति वाणिज्य दूत जस्तो पदमा बस्दा नेपालको स्वाभिमान इमानमा गम्भीर चोट परेको साथै यस्तो खराब आचरण भएका व्यक्तिले राष्ट्रको प्रतिनिधित्व गर्ने कुरा सोच्न समेत नसकिने निवेदनमा उल्लेख छ। साथै विभिन्न प्रलोभनमा परि सुवेदीलाई वाणिज्य दूतमा सिफारिस गर्ने जर्मनी स्थित नेपाली राजदूतलाई समेत कारबाहीको माग गरिएको छ। सुवेदीमाथि NRNA पोल्यान्डको अध्यक्ष हुँदा सन् 2009 को नयाँ वर्षमा आयोजित कार्यक्रममा सहभागिताका लागि भन्दै 8 जना नेपालीलाई अवैधानिक तरिकाले पोल्यान्ड बोलाएर मानव ओसार प्रसारमा संलग्न भएको आरोप लागेको छ। यद्यपि उहाँले भने प्रेस विज्ञप्ति मार्फत 8 जना नभई 2 जनालाई मात्र आफूले पोल्यान्ड ल्याएको बताउँदै आउनु भएको छ। सुवेदीले आफू NRNA पोल्यान्डको अध्यक्ष भन्दै काठमाडौँका रमेश कुमार मल्ल र म्याग्दीका टिकापुनलाई 2008 डिसेम्बर 11 तारिकमा भिजाका लागि दूतावासलाई लेखेको पत्र समेत सार्वजनिक भएको थियो। सुवेदीलाई कन्सुलर नबनाउन भन्दै नेपाली कांग्रेसको भातृ संगठन जनसम्पर्क समिति पोल्यान्डका सभापति नारायण चालिसेले पोल्यान्डका संघ संस्थाको तर्फबाट परराष्ट्र मन्त्रालय र नेपाली कांग्रेस केन्द्रीय कार्यालयमा 2079 फागुन 4 गते उजुरी दर्ता पनि गराउनु भएको थियो। तत्कालीन केपी शर्मा ओलीको सरकारले सुवेदीको वाणिज्य दूत नियुक्ति विवादित छवि भएको भन्दै रोकेको थियो। तर तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाको मन्त्री परिषद बैठकले 2079 साल साउन 9 गते सुवेदीलाई पोल्यान्डको वार्सा क्षेत्रमा कार्यक्षेत्र तोकी नेपालको अवैधानिक वाणिज्य दूत नियुक्त गरेको। युवराजले तत्कालीन गृहमन्त्री रवि लामिछाने विरुद्ध पनि मुद्दा दर्ता गराएपछि लामिछाने पदमुक्त हुनुभएको थियो। गैर अवश्य नेपाली संघ NRNA-को 11औं अधिवेशन काठमाडौँमा जारी छ। 4 दिनसम्म चल्ने अधिवेशनको राष्ट्रपति रामचन्द्र पौडेलले मंगलबार उद्घाटन गर्नुभएको। कार्यक्रमलाई सम्बोधन गर्दै परराष्ट्र मन्त्री NP साउदले विदेशमा हासिल गरेको ज्ञान सिप र लगानी नेपालको विकासमा महत्त्वपूर्ण हुने बताउनुभयो। NRNA-हरूले विदेशी नियोगसँग सहकार्य गरी नेपालमा लगानी भित्र्याउन, पर्यटक भित्र्याउन, नेपाली वस्तु विदेशमा निर्यात गर्न र नेपालको गौरव गाथा विश्वभर फैलाउन सक्ने उहाँको भनाइ छ। अधिवेशनमा 59 देशका 4227 प्रतिनिधि सहभागी भइरहेका छन्। गैर अवश्य नेपाली संघको नयाँ नेतृत्वका लागि 4 जनाको उम्मेदवारी परेको छ। अध्यक्षमा डाक्टर बद्री केसी, महेश कुमार श्रेष्ठ, राजेन्द्र कुमार शर्मा र रविना थापाले उम्मेदवारी दर्ता गर्नुभएको छ। चाडपर्वका बेला सुरक्षा सतर्कता अपनाई आफू, आफ्नो परिवार, छिमेक र समाजलाई सुरक्षित राख्न प्रहरीले अनुरोध गरेको छ। काठमाडौँ उपत्यका प्रहरी कार्यालयका प्रवक्ता प्रहरी वरिष्ठ उपरीक्षक दिनेश राज मैनालीले चाडपर्वका बेला सचेत रचना हुन आग्रह गर्नुभयो। बाटोमा हिँड्दा वा अन्य ठाउँमा अपरिचित व्यक्तिले दिएको खानेकुरा नखान उहाँको अनुरोध छ। त्यस्तै नगद, बहुमूल्य सामान, गरगहना र महँगा मोबाइल फोनसहित भिडभाडमा सकेसम्म नजान, घर तथा पसल बाहिर जानु परेमा घरको झ्यालढोका राम्रोसँग बन्द गरेको छ छैन यकिन गर्न र सकेसम्म साइरन जडित तालचा जडान गर्न, लामो समय घर पसल छोडी बाहिर जानु परेमा छिमेकी तथा नजिकैको प्रहरीलाई खबर गर्न भनिएको छ। यस्तै सकेसम्म डिजिटल प्रविधि मार्फत रकमको कारोबार गर्न, आफ्नो मोबाइल ब्याङ्किङको पासवर्ड लगायत हरदम गोप्य राख्न, चेकबाट कारोबार गर्नुपर्ने अवस्थामा आफ्नो रकमले भ्याउने अङ्कको मात्र चेक जारी गर्न तथा सामाजिक सञ्जालमा आफ्नो व्यक्तिगत तथा यात्राको विवरण अद्यावधि नगर्न अनुरोध गरिएको छ। लङ्गुर भुर्जा, तास, जुवा लगायतका हार जित हुने खेल खेल्दा उठिवास हुन सक्नेतर्फ सचेत हुन, जाँड रक्सी तथा लागु पदार्थ सेवन गरेर गाडी नचलाउन, ट्राफिक नियमको पालना गर्न पनि प्रहरीले अनुरोध गरेको छ। उपत्यका प्रहरीले तालिमप्राप्त कुकुर र ड्रोनको समेत प्रयोग गरेर उपत्यकामा सुरक्षा निगरानी बढाएकाले ढुक्कसँग चाडपर्व मनाउन पनि अनुरोध गरेको छ। नेपाली कांग्रेसका केन्द्रीय सदस्य समेत रहनुभएका प्रतिनिधि सभा सदस्य प्रदीप पौडेलले सार्वजनिक विद्यालयको शिक्षा पूर्णतः निःशुल्क बनाउने प्रस्ताव गर्नुभएको छ। विद्यालय शिक्षा विधेयक 2080 मा संशोधन हालेर उहाँले यस्तो प्रस्ताव गर्नुभयो। प्रस्तावित विधेयकको दफा 15 मा विद्यार्थीसँग लिइने शुल्क सम्बन्धी व्यवस्था छ। सार्वजनिक विद्यालयले विद्यार्थीसँग शुल्क लिन पाउने छैन, दफा 15(1) मा भनिएको छ। तर निजी लगानीका विद्यालयले राष्ट्रिय मापदण्डको अधीनमा रही स्थानीय तहले तोकेको शीर्षक र सीमाभित्र शुल्क लिन सक्ने प्रस्तावित व्यवस्था छ। दफा 15(1) लाई संशोधन गरेर सार्वजनिक विद्यालयले
विद्यार्थी वा विद्यार्थीको अभिभावकबाट कुनै पनि शीर्षकमा शुल्क लिन नपाउने व्यवस्था राख्नुपर्ने प्रस्ताव सांसद पौडेलले अगाडि बढाउनु भएको हो। दफा 15 को उपदफा 2 यथावत राख्ने र उपदफा 3 थपेर विद्यालयले शुल्क लिएको वा नलिएको अनुगमन गर्ने व्यवस्था कानुनमै लेख्नुपर्ने उहाँको संशोधन छ। उपदफा 1 बमोजिम सार्वजनिक विद्यालय र उपदफा 2 बमोजिमको निजी लगानीमा सञ्चालनमा रहेका विद्यालयले शुल्क लिएको वा नलिएको अनुगमन सम्बन्धित स्थानीय सरकारले गर्नेछ र सोको जानकारी सङ्घ तथा प्रदेश सरकारलाई दिनेछ संशोधन प्रस्तावमा भनिएको छ। अहिले अभ्यासमा पूर्ण रूपमा निःशुल्क लागू भएको छैन। विद्यालयहरूले शुल्क लिइरहेका छन्। आफ्नो संशोधनबारे उहाँले भन्नुभएको छ, राज्यले नियम कानुन बनाउँदा निःशुल्क भन्ने र उल्लङ्घन हुने अवस्था चिर्नका लागि कानुनमै कुनै प्रकारको शुल्क लिन नपाउने व्यवस्था राखिनुपर्छ उहाँको भनाइरहेको छ। बागलुङको काठीकोला गाउँपालिकाको केन्द्रदेखि वडा नम्बर 7 रेस पुग्ने सडक पछिल्लो 1 वर्षदेखि अलपत्र थियो। सोलिङ गरेर ढलान गर्न रड समेत बिछ्याइएको उक्त सडक निर्माण कम्पनी सम्पर्कविहीन भनेपछि अलपत्र परेको हो। चाडबाडको मुखमा अलपत्र सडकले दुर्घटनाको जोखिम निम्त्याएको भन्दै स्थानीयले श्रमदान गरेर सडक मर्मत गरेका छन्। 1 वर्ष अघि रेसको कुँवर चोक मुहान भन्ने ठाउँमा सडक ढलानका लागि ठेकेदारले बिछ्याएको ढुङ्गा र रडका कारण दुर्घटनाको जोखिम निम्त्याएको भन्दै रड हटाएर पुनः सोलिङ गरिएको हो। घुम्तिर उकालो सडकमा सोलिङ तथा बिछ्याइएको रडमा 1 वर्षसम्म ढलान नभएपछि स्थानीयको सक्रियतामा सडक मर्मत गरिएको काठीकोला 7 का रेसका वडा अध्यक्ष प्रेम लामिछानेले बताउनु भएको छ। ठेक्का सम्झौता भएको उक्त सडक मर्मत गर्न वडामा बजेट नभएकाले श्रमदान मार्फत सडक मर्मत गरिएको। स्थानीय प्रेम कार्की र नेत्र शर्मा सहित 12 जनाको 2 दिनको श्रमदानमा सडक मर्मत गरिएको जनाइएको छ। अहिले सडक ढलान र कालोपत्रीका लागि थप गरिएको सम्झौता मिति सकिएको छ भने निर्माण व्यवसाय सम्पर्कमा नआएको स्थानीयहरूले गुनासो गरेका छन्। उत्तरी गोर्खाको मनासलु क्षेत्रमा बिरामी परेका 3 जना पर्यटकको हेलिकप्टर मार्फत उद्धार गरिएको छ। यो डायनेस्टिकको हेलिकप्टर मार्फत उनीहरूलाई उद्धार गरी काठमाडौँ ल्याइएको प्रमुख जिल्ला अधिकारी दिनेश सागर भुषालले बताउनु भएको छ। सराञ्चोक गाउँपालिका 3 हर्मिका वसन्त घिमिरी, चितवन भरतपुरका कपिल घिमिरी र सुबोध अर्यालको उद्धार गरिएको उहाँले बताउनु भयो। मनासलु क्षेत्रको पदयात्रामा रहेका उनीहरू चुमन उब्री गाउँपालिका 1 सामदु पुगेपछि लेक लागेर बिरामी भएका थिए। गैरातीदेखि बिरामी भएको भन्ने खबर आएको थियो। प्रज्य भुषालले भन्नुभयो उद्धार भयो। हिमपातका कारण हेलिकप्टर उडानमा समस्या भएकाले उद्धार केही ढिलाइ भएको उहाँले बताउनु भयो। काठमाडौँ महानगरपालिकाको शहरी योजना आयोगले काठमाडौँ मेट्रो आइडिया एन्ड इनोभेसनको सोच प्रदर्शनी सुरु गरेको छ। महानगरपालिकाको आइडिया बैंकको पहिलो चरणबाट विजेता बनेका शीर्ष 50 टोलीले सोच प्रदर्शन गरिरहेका छन्। आवेदक 786 जनाबाट 101 आइडिया पहिलो चरणमा छनौट भएको जनाइएको छ। दोस्रो चरणमा ती आइडिया मध्ये 50 वटा छनौट भएर विजेता घोषित भएका थिए। यसरी छानिएका आइडियाहरू प्रदर्शन भइरहेको महानगरपालिकाले जनाएको छ। प्रदर्शनपछि सोचलाई लगानीका लागि थप परिपक्व बनाउन तालिम दिइनेछ। सोच प्रदर्शनपछि शहरी योजना आयोगकी सहायक विज्ञ अगमा मालाकारका अनुसार अन्तिम चरणमा टेलिभिजन शो गरिनेछ। सोच र लगानीकर्ताका बीच तत्काल सम्पर्क फास्ट ट्र्याकमा गराउँछ। यसमा सहभागीहरूले हरेक विशेषज्ञसँग अन्तर्क्रियात्मक कुराकानी गराइन्छ। यसरी अन्तर्क्रिया गराउनु भनेको स्पिड डेटिङ विधि हो। यो ज्ञान बाँडफाँड र साझेदारी गर्नका लागि प्रभावकारी र गतिशील मानिन्छ। त्यसोभए महानगरपालिकाले सुरु गरेको आइडिया बैंक के हो त? काठमाडौँ महानगरपालिकाले सुरु गरेको आइडिया बैंक नवीनतम सोचलाई लगानीसँग जोड्ने ठाउँ रहेको योजना आयोगले जनाएको छ। नवप्रवर्धक उद्यमी व्यवसायको सिप तथा ज्ञान अभिवृद्धि गर्दै लगानीकर्तासँग जोडिन्छ। नवीनतम सोचलाई उद्यमशील क्षेत्रका रूपमा विकास कार्यमा सहयोग गर्ने, विकसित सोचलाई लगानीकर्तासँग जोडेर बेरोजगारीसँग सम्बन्धित समस्या कम गराउने यसको लक्ष्य रहेको मालाकारले जानकारी दिनुभयो। काठमाडौँ महानगरपालिकाले 2080 जेठको 2 गते पहिलो पटक सूचना प्रकाशित गरेर आवेदन आह्वान गरेको थियो, जसमा 786 जनाले आवेदन दिएका थिए। दोस्रो चरणका लागि अन्तिम 50 समूह छनौट गरिएको थियो। यस चरणमा प्रतिस्पर्धाका लागि समुदाय र वातावरण विधामा 32, प्रशासनिक प्रभावकारितामा 7 वटा, सामुदायिक सेवामा 23 वटा, आर्थिक सामाजिक क्षेत्रमा 19 वटा र शहरी पूर्वाधारमा 20 वटा गरी 101 सोच छानिएका थिए, जसमा 78 वटा समूह र 23 जना व्यक्ति रहेको जनाइएको छ। चालू आर्थिक वर्ष 2080-81 को पहिलो 2 महिनामा झण्डै 2.5 खर्ब रुपैयाँ रेमिटेन्स भित्रिएको छ। नेपाल राष्ट्र बैंकका अनुसार साउन र भदौमा 2 खर्ब 28 अर्ब 37 करोड रुपैयाँ रेमिटेन्स भित्रिएको हो। यो अघिल्लो आर्थिक वर्षको यसै अवधिको तुलनामा 22.1% धेरै हो। अघिल्लो आर्थिक वर्षको पहिलो 2 महिनामा 19.8%ले बढेको रेमिटेन्स यस वर्ष अझ वृद्धि भएको छ। अमेरिकी डलरमा विप्रेषण आप्रवाह 17.7%ले बढेर 1 अर्ब 73 करोड डलर पुगेको छ। अघिल्लो वर्ष यस्तो आप्रवाह 11.3%ले बढेको नेपाल राष्ट्र बैंकले जनाएको छ। समीक्षा अवधिमा वैदेशिक रोजगारीमा जाने नेपालीको संख्यामा भने भारी गिरावट आएको छ। साउन र भदौमा संस्थागत र व्यक्तिगत नयाँ श्रम स्वीकृति लिनेको संख्या 74,455 जना रहेको छ। पुनः श्रम स्वीकृति 32,004 जना रहेका छन्। यो अघिल्लो आर्थिक वर्षको यसै अवधिको तुलनामा क्रमशः 28.3 र 18.3%ले कम रहेको जनाइएको छ।
संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेस आगामी कार्तिक 12 गते नेपाल आउने कार्यक्रम छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको निम्तोमा राष्ट्रसङ्घका महासचिव गुटेरेस 4 दिन नेपाल भ्रमणमा आउने तय भएको हो। यसअघि महासचिव गुटेरेसको नेपाल आउने पूर्व निर्धारित कार्यतालिका विश्व राजनीतिमा देखिएको बदलावलाई कारण बनाउँदै स्थगित भएको थियो। इजरायलमाथि प्यालेस्टाइनी लडाकु समूह हमासले आक्रमण गरेपछि 26 देखि 29 असोजसम्मका लागि तय भएको गुटेरेसको नेपाल भ्रमण रोकिएको थियो। स्थगित भएको भ्रमण पुनः 12 देखि 15 कार्तिकसम्म हुने तय भएको प्रधानमन्त्री प्रचण्डका निजी सचिव रमेश मल्लले जानकारी दिनुभएको छ। युएन महासभाका क्रममा प्रधानमन्त्रीले दिनुभएको निम्तोलाई मानेर महासचिव गुटेरेस कार्तिक 12 मा नेपाल आउनुहुने भएको छ। मल्लले भन्नुभयो उहाँको भ्रमण पूर्व निर्धारित भएकाले स्थगित तय भएको एजेन्डामा छलफल हुनेछ। त्यसपछि उहाँ कार्तिक 15 मा फर्कने कार्यक्रम रहेको जनाइएको छ। राष्ट्रसङ्घका महासचिव गुटेरेसले भ्रमणका क्रममा युएन महासभामा प्रधानमन्त्री प्रचण्डले राखेका विषयमा छलफल हुने उहाँको भनाइरहेको छ। प्रधानमन्त्रीले संयुक्त राष्ट्रसङ्घमा नेपालको शान्ति प्रक्रिया, जलवायु परिवर्तनको असर र अल्पविकसित मुलुकहरूको संगठन र यसको स्तर उन्नतिका लागि अन्य मुलुकको भूमिकाका विषयमा अध्यक्ष मुलुकको हैसियतमा विषय राख्नु भएको थियो। नेपाल भ्रमणका क्रममा महासचिव गुटेरेसले यिनै विषयमा सरोकारवाला पक्षसँग संवाद गर्ने बताइएको छ। शान्ति प्रक्रियाका विषयमा सरकारमा रहेका सम्बन्धित सबै राजनीतिक दलका प्रतिनिधिसँग संवाद गर्ने सम्भावना छ, यद्यपि त्यसको कार्यतालिका तय हुन सकेको छैन। त्यसबाहेक जलवायु परिवर्तनका कारण देखिएका असरका विषयमा छलफल हुनेछ भने महासचिव गुटेरेसलाई सगरमाथा क्षेत्रको हवाई अवलोकन गराइने जनाइएको छ। कैलालीको गेटा मेडिकल कलेजले आजदेखि अस्पताल सञ्चालनमा ल्याउँदैछ। मेडिकल कलेज सञ्चालनका लागि निर्माण गरिएका संरचनामा न्यूनतम स्वास्थ्य सेवा सहितको अस्पताल सञ्चालनमा ल्याउन लागि जनाइएको छ। गेटा मेडिकल कलेज अस्पतालका निर्देशक डाक्टर प्रमोद जोशीले आजदेखि आधारभूत स्वास्थ्य सेवा सहितको अस्पताल सञ्चालन गरिने जानकारी दिनुभयो। सरकारले गेटामा 100 शय्याको अस्पताल सञ्चालनका लागि स्वीकृति दिएको भए पनि तत्काल आधारभूत सेवा सहितको अस्पताल सञ्चालन गर्न लागेको निर्देशक जोशीले बताउनुभयो। आधारभूत उपचार सेवा दिनका लागि आवश्यक तयारी सकिएको अस्पतालले जनाएको छ। स्वास्थ्य सेवा विभागले आधारभूत सेवा सञ्चालन गर्न गेटा मेडिकल कलेजलाई आवश्यक पर्ने उपकरण उपलब्ध गराइसकेको छ। बुधबारदेखि ओपीडी सेवा दिने अस्पतालले क्रमशः आकस्मिक सेवा, आइसियू सेवा, हार्ट जोड्ने तथा नसारो, जनरल सर्जरी, अल्ट्रासाउन्ड, एक्सरे, प्रयोगशाला सेवा र फार्मेसी सेवा सञ्चालन गरिने जनाएको छ। गेटामा अस्पताल सञ्चालन गर्न सरकारले 11 जना विशेषज्ञ चिकित्सक सहित स्वास्थ्य कर्मी, प्रशासनिक कर्मचारी समेत गरेर 26 जना जनशक्ति पठाएको छ। 2 जना विशेषज्ञ चिकित्सक बाहेकका सबै जनाले गेटामा पुगेर काम थालिसकेका छन्। मंगलबार गेटामा पत्रकार सम्मेलन गर्दै अस्पतालले ओपीडी सेवा सुरु गर्न लागेको समेत जानकारी दिएको छ। अस्पताल सञ्चालनका लागि सरोकारवाला पक्षसँग पनि अस्पतालले छलफल गरेको छ। वायुसेवा सञ्चालकहरूको छाता संगठन वायुसेवा सञ्चालक संघ आयोनले भाडा दर समयस्थापक छैन भएको र यसको पुनरावलोकन गर्न सरकारले नमानेका कारण वायुसेवा कम्पनी अत्याधिक मारमा परेको बताएको छ। एक विज्ञप्ति जारी गर्दै आयोनले वायुसेवा कम्पनीले हवाई भाडा महँगो लिएको भन्दै आएका समाचारमा ध्यान आकर्षण भएको भन्दै व्यवसायी आर्थिक मारमा परेको बताएको छ। हवाई इन्धन र वायुयानमा प्रयोग हुने पाट ऊर्जाको मूल्यमा भएको वृद्धि, अस्थिर डलर विनिमय दर, अर्थ मन्त्रालयले घोषणा गरेको मूल्य वृद्धि, यात्रु सेवा शुल्क तथा विमानस्थल सेवा शुल्कमा भएको वृद्धिले वायुसेवा कम्पनी आर्थिक मारमा परेको आयोनको भनाइरहेको छ। यसअघि सोमबार संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले मन्त्रालयमा डाकेको बैठकमा समेत सोही निष्कर्ष निकालिएको थियो। जनता मारमा परेको भन्दै बसेको बैठक व्यवसाय नै मारमा रहेको निष्कर्ष सहित सकिएको थियो। पछिल्लो समय 2073 सालमा भाडा पुनरावलोकन भएको र त्यसपछि हरेक 2 वर्षमा भाडा पुनरावलोकन हुनुपर्नेमा नभएको भन्दै वायुसेवा कम्पनीहरूले गुनासो गरेका छन्। साविकमा 6-7 हजारमा समेत यात्रु उडाउन तयार हुने गन्तव्यको भाडा 17,000सम्म पुर्याएको बारे भनी वायुसेवा कम्पनीले चाडबाडमा एकतर्फी यात्रु हुने भएकाले चर्को भाडा लिनु परेको बताउने गरेका छन्। काठमाडौँ उपत्यकामा पेट्रोल पम्पहरूमा सरकारी टोलीले अनुगमन गरेको छ। प्रधानमन्त्री कार्यालय, नापतौल तथा गुणस्तर विभाग, राष्ट्रिय सतर्कता केन्द्र र नेपाल आयल निगमको संयुक्त टोलीले पम्पमा अनुगमन गरेको थियो। सो क्रममा गैरी गाउँको भ्याली बाबा सप्लायर्स सेल गरिएको छ। अनुगमनका क्रममा त्यस पेट्रोल पम्पमा लिटर मापन गर्दा मात्रा कम देखिएपछि कारबाही गरिएको अनुगमनमा संलग्न अधिकारीले बताएका छन्। चेक जाँच गर्दा लिटरमा परिमाण कम गरेर ठगेको पाइएकाले सिल गरेको ती अधिकारीले बताएका छन्। त्यसअघि नयाँ मानेश्वरको 3 ब्रदर्स पेट्रोल पम्पमा पनि अनुगमन गरिएको थियो। नेपालको सबैभन्दा ठूलो तथा पुरानो अन्तर्राष्ट्रिय विमानस्थल त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा कीर्तिमान कायम भएको छ। यो विमानस्थलबाट सोमबार एकै दिनमा अन्तर्राष्ट्रिय तर्फ कुल 114 उडान अवतरण भएका छन्। यो एक दिनमा भएको अहिलेसम्मकै धेरै उडान अवतरण रहेको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल कार्यालयले जनाएको छ। एक दिनमा यो विमानस्थलले 16,509 जना यात्रु व्यवस्थापन गरेको छ। अहिले नेपालमा चाडबाडको सिजन चलेको छ, साथमा पर्यटकीय मौसम समेत सुरु भएको छ। सोही कारण वायुसेवा कम्पनीहरूले उच्च चापमा उडान गरिरहेका छन्। आन्तरिक तर्फ समेत वायुसेवा कम्पनीहरूले अहिले एकतर्फी झण्डै 7% अकुपेन्सीमा उडान गरिरहेको जनाइएको छ।
पोखरा नयाँ बजार निवासी प्रेमबहादुर छेत्री दशैंका लागि चिनी खरिद गर्न सोमबार दिउँसो पृथ्वी चोक स्थित साल ट्रेडिङ कर्पोरेसनको सहुलियत पसलको बिक्री केन्द्र पुग्नुभयो। तर त्यहाँ चिनी नै बिक्रीमा नभएपछि रित्तो हात घर फर्किनु पर्यो। बजारमा दैनिक उपभोग्य वस्तुको मूल्य वृद्धि भएपछि सर्वसाधारणको दैनिकी कष्टकर हुँदै आएको उहाँको भनाइ छ। सहुलियत दरमा खाद्य वस्तुको बिक्री गर्ने जिम्मा पाएको खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड पोखरा र साल ट्रेडिङ कर्पोरेसन कम्पनी लिमिटेड पोखराको बिक्री केन्द्रले यस वर्ष चिनी नभएका कारण बिक्री गरेको छैन। सरकारले काठमाडौँ बाहिरका जिल्लामा पनि चिनी बिक्री केन्द्र राखेको भए आम उपभोक्ताले सहुलियत दरमा चिनी किन्न पाउने थिए, किन त्यसो नगरेको होला? छेत्रीले प्रश्न गर्नुभएको छ। साल ट्रेडिङ कर्पोरेसन लिमिटेड पोखराका प्रमुख वासुदेव उपाध्यायले पनि उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले सहुलियत दरको चिनी बिक्री गर्ने निर्णय ढिला गर्दा दशैंमा चिनी आयात हुन नसकेको र दशैंपछि लगत्तै सहुलियत दरको चिनी बिक्री केन्द्रमा आइपुग्ने उहाँले बताउनुभयो। प्रमुख उपाध्यायका अनुसार साल ट्रेडिङले 25 केजी तौल भएको जिरा मसिनो चामलको बोराला पनि बजार भाउभन्दा 500 सस्तोमा र 2100 मा बिक्री गर्दै आएको जनाइएको छ। त्यस्तै 25 केजीको सोना चामल प्रति बोरा 250 छुट गरी 1750 मा बिक्री गरिएको जनाइएको छ। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड प्रादेशिक कार्यालय पोखराका सूचना अधिकारी रञ्जना केसीले भने यस वर्ष चिनी नभएकै कारण पोखराबाट स्टिम जिरा चामल बिक्री गरिएको जानकारी दिनुभएको छ। दर्शक महानुभाव, सहुलियत पसल छ तर चिनी छैन, यसप्रति तपाईको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट प्रहरीले ठूलो परिमाणको रकमसहित चिनिया मूलका भारतीयलाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा चीनको सिचुआन प्रान्तबाट आएका थिनले छोदेन रहेको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल सुरक्षा कार्यालयका प्रहरी नायब महानिरीक्षक अर्जुन चन्द ठकुरीले जानकारी दिनुभयो। उहाँका अनुसार चीनको सिचुआन प्रान्तबाट आई दिल्ली जान लागेको अवस्थामा छोदेनलाई 16,430 अमेरिकी डलर, 54,451 चिनिया युएन र 5,000 भारतीय रुपैयाँ सहित पक्राउ गरिएको हो। छोदेनलाई प्रहरी वृत्त गौशालामा राखी आवश्यक अनुसन्धान सुरु गरिएको प्रहरीको भनाइ छ। पक्राउ परेका छोदेन भारतको दलैलामा रहेको धर्मशालामा बस्ने गरेको खुलासा भएको र उनको साथमा भारतीय राजधानी भएको प्रहरी नायब महानिरीक्षक ठकुरीले बताउनुभयो। छोदेनबाट प्रहरीले बरामद गरेको रकम 31,50,000 रुपैयाँ बराबर रहेको जनाइएको छ। स्वास्थ्य बीमा बोर्डका 5 जना सदस्यले सामूहिक राजीनामा दिनुभएको छ। बोर्ड सदस्य डाक्टर सुरेश तिवारी, डाक्टर तारा शाह, इन्द्रकला राई, चन्द्र थापा र टिका चापागाईले सामूहिक राजीनामा दिनुभएको हो। 9 महिनादेखि स्वास्थ्य बीमा बोर्ड अध्यक्ष बिहिन्छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बहादुर बस्नेतले सोमबार स्वास्थ्य मन्त्रालय गुणस्तर मापन तथा नियमन महाशाखाका प्रमुख डाक्टर मदन उपाध्यायलाई स्वास्थ्य बीमा बोर्डको निमित्त कार्यकारी निर्देशक नियुक्त गर्नुभएको थियो। बोर्डमा 9 महिनादेखि राजीनामा दिनुभएका बोर्ड सदस्य चन्द्र थापाले स्वास्थ्य मन्त्रालय गुणस्तर नियमन महाशाखा प्रमुख समेत रहनुभएका उपाध्यायलाई बोर्डको कार्यकारी निर्देशक समेतमा नियुक्ति गरिनु कन्फ्लिक्ट अफ इन्ट्रेस्ट जोडिएको बताउनु भएको छ। स्वास्थ्य बीमा बोर्डको अध्यक्ष नियुक्त गर्न नसकिरहेको अवस्थामा कार्यकारी निर्देशकलाई निलम्बन गरेकोमा उहाँले आपत्ति जनाउनु भयो। स्वास्थ्य मन्त्रालय स्वास्थ्य सेवा प्रवाह गर्ने निकाय रहेको र बोर्ड गुणस्तरीय सेवा खरिद गरेर जनतालाई वितरण गर्ने निकाय रहेको हुँदा बोर्डको प्रमुख कार्यकारी र मन्त्रालयको महाशाखा प्रमुख एउटै व्यक्ति हुँदा स्वास्थ्य बीमा कार्यक्रम कार्यान्वयनमा बाधा पुग्ने भएका कारण बाध्य भएर राजीनामा दिनु परेको उहाँले बताउनु भएको छ। सरकारले गत असोज 24 गते बोर्डका कार्यकारी निर्देशक डाक्टर दामोदर बसौलालाई निलम्बन गरेको थियो। नेपाल राष्ट्र बैंकले चालु आर्थिक वर्ष 2080-81 को पहिलो 2 महिनाको तथ्याङ्कमा आधारित देशको वर्तमान आर्थिक तथा वित्तीय स्थिति सार्वजनिक गरेको छ। राष्ट्र बैंकले सार्वजनिक गरेको आर्थिक अवस्थाको स्थिति अनुसार गएको भदौ मसान्तसम्म वार्षिक बिन्दुगत आधारमा उपभोक्ता मूल्य सूचाङ्कमा आधारित मुद्रास्फीति 8.19% पुगेको छ। सरकारले चालु आर्थिक वर्षमा मूल्य वृद्धि 6.5% को वाञ्छित सीमाभित्र राख्ने लक्ष्य राखेको जनाइएको छ। राष्ट्र बैंकको गएको भदौ मसान्तसम्मको तथ्याङ्क अनुसार मरमसालामा 45.46% सम्म मूल्य वृद्धि देखिएको छ। त्यस्तै चिनी र चिनीजन्य वस्तुमा 17.86, तरकारीमा 14.51, खाद्य तथा खाद्यान्न पदार्थमा 13.38 र दुग्ध पदार्थ तथा अण्डामा 12.60% मूल्य बढेको जनाइएको छ। यो अवधिमा घिउ तथा तेल उपसमूहको वार्षिक बिन्दुगत मूल्य सूचाङ्क भने 13.08% ले घटेको छ। गैर खाद्य तथा सेवा समूह अन्तर्गत मनोरञ्जन तथा सांस्कृतिक उपसमूहले वार्षिक बिन्दुगत उपभोक्ता मूल्य सूचाङ्क 15.55, विविध वस्तु तथा सेवाहरू 12.21%, शिक्षा क्षेत्रमा 9.10%, घरायसी उपयोगका वस्तुमा 8.11% र फर्निशिङ तथा घरायसी उपकरणमा 6.59% ले मूल्य बढेको जनाइएको छ। भदौ मसान्तसम्ममा यातायात क्षेत्रको मुद्रास्फीति 0.18% ले घटेको छ। यो आर्थिक वर्षमा काठमाडौँ उपत्यकाको मुद्रास्फीति 9.83%, तराईको 7.03%, पहाडको 8.09% र हिमालको 11.32% रहेको जनाइएको छ।
चालू आर्थिक वर्षको पहिलो 2 महिना साउन र भदौमा अर्थतन्त्रका सबैजसो मुख्य सूचक सकारात्मक देखिएका छन्। नेपाल राष्ट्र बैंकका अनुसार 2 महिनामा चालू खाता 23 अर्ब 50 करोड रुपैयाँले बचतमा रहेको छ। अघिल्लो वर्षको साउन र भदौमा चालू खाता 36 अर्ब 84 करोड रुपैयाँले घाटामा रहेको थियो। त्यस्तै प्रत्यक्ष वैदेशिक लगानी 3 अर्ब रुपैयाँले धनात्मक रहेको छ। अघिल्लो वर्षको 2 महिनामा प्रत्यक्ष वैदेशिक लगानी 80 करोड 97 लाख रुपैयाँले ऋणात्मक रहेको थियो। त्यस्तै शोधनान्तर स्थिति 53 अर्ब 61 करोड रुपैयाँले बचतमा रहेको छ। अघिल्लो वर्षको साउन र भदौमा शोधनान्तर स्थिति 20 अर्ब 81 करोड रुपैयाँले घाटामा रहेको थियो। यस्तै गएको असार मसान्तमा 15 खर्ब 39 अर्ब 36 करोड रुपैयाँ बराबर रहेको कुल विदेशी विनिमय सञ्चित 2 महिनामा 3.9% बढेर भदौ मसान्तसम्ममा 15 खर्ब 98 अर्ब 90 करोड रुपैयाँ पुगेको छ। अमेरिकी डलरमा यस्तो सञ्चित 12 अर्ब 1 करोड डलर पुगेको जनाइएको छ। साताको तेस्रो कारोबारको दिन मंगलबार शेयर बजार 2 अङ्कले बढेको छ। 13.18 अङ्कले बढेको बजार 1864.62 बिन्दुमा पुगेर रोकिएको छ। यो 0.71% को वृद्धि हो। मंगलबार व्यापार, निर्जीवन बीमा, होटल तथा पर्यटन उपसूचकको मूल्य घट्दा अन्य सबै उपसूचकको मूल्य बढेको छ। त्यसमध्ये सबैभन्दा धेरै फाइनान्स उपसूचकको 1.30% ले शेयर मूल्य बढेको छ। मंगलबार कुल 289 धितोपत्रको 45,456 कारोबारबाट 38,13,233 किता शेयर किनबेच भएको छ। यस दिन 1 अर्ब 84 लाख रुपैयाँको कारोबार भएको छ। मंगलबार एनआईबीएल प्रगति फन्डका लगानीकर्ताले सबैभन्दा धेरै 7.35% ले कमाए। साथै श्वेत गंगा हाइड्रो पावर, सिद्धार्थ इक्विटी फन्ड, मेगा म्युचुअल फन्ड, मिथिला लघुवित्त वित्तीय संस्था सहितका धितोपत्रको शेयर मूल्य पनि धेरैले बढेको छ। मंगलबार हाथवे इन्भेस्टमेन्टका लगानीकर्ताले सबैभन्दा धेरै 8.53% ले गुमाए। यसको मूल्य प्रति किता 26.55 रुपैयाँले घटेर 284 रुपैयाँमा झरेको छ। सुपरमाई हाइड्रो, हिमालयन लघुवित्त वित्तीय संस्था, प्रभु बैंक डिभेन्चर, सानीमा ग्रोथ फन्डका लगानीकर्ताले समेत धेरै गुमाएको जनाइएको छ। नेपाल धितोपत्र बोर्डले सर्वोत्तम सिमेन्टलाई बुक बिल्डिङ प्रक्रियाबाट आइपिओ निष्कासन गर्न स्वीकृति प्रदान गरेको छ। असोज 29 मा धितोपत्र बोर्डले कम्पनीलाई बुक बिल्डिङ विधिबाट आइपिओ निष्कासन गर्न स्वीकृति दिएको धितोपत्र बोर्डका प्रवक्ता मुक्तिनाथ श्रेष्ठले बताउनुभयो। पहिलो चरणमा योग्य संस्थागत लगानीकर्तालाई सार्वजनिक निष्कासन हुने शेयरको 40% ले हुने 24 लाख किता शेयर बुक बिल्डिङ विधिबाट निष्कासन गर्न स्वीकृति दिएको उहाँले बताउनुभयो। कम्पनीको आधार मूल्य 501 रुपैयाँ तय गरी बिक्री मूल्यमा माथिल्लो सीमामा आधार मूल्यबाट 20% सम्म माथि जान सक्ने गरी 601 रुपैयाँ र तल्लो सीमा आधार मूल्यबाट 20% सम्म कम हुने गरी 401 रुपैयाँ भित्र योग्य संस्थागत लगानीकर्तालाई बुक बिल्डिङ विधिबाट आइपिओ निष्कासन गर्न बोर्डले स्वीकृति दिएको हो। कम्पनीले योग्य संस्थागत लगानीकर्ताबाट लिएको आवश्यक मूल्यका आधारमा आधार मूल्यमा 20% थप हुने गरी माथिल्लो सीमा 751 रुपैयाँ 50 पैसा र तल्लो सीमा 501 रुपैयाँ हुने गरी बोर्डमा आवेदन दिएको थियो। तर उक्त मूल्यभन्दा कममा बोर्डले स्वीकृति दिएको जनाइएको छ। यससँगै सर्वोत्तम सिमेन्ट बुक बिल्डिङ विधिबाट आइपिओ निष्कासन गर्ने पहिलो कम्पनी हुने भएको छ। कम्पनीले स्वीकृति पाएसँगै योग्य संस्थागत लगानीकर्ताबाट आइपिओको लागि आवेदन माग गर्नेछ। योग्य संस्थागत लगानीकर्ताले दिएको आधार मूल्यको 20% को तलमाथि हुने माथिल्लो र तल्लो सीमाभित्र रहेर आवेदन दिन सक्नेछन्। यसरी आवेदन माग गर्दा योग्य संस्थागत लगानीकर्तालाई निष्कासन हुने सबै शेयर जुन मूल्यमा बिक्री हुन्छ सोही मूल्यलाई कट अफ मूल्य निर्धारण हुने व्यवस्था बुक बिल्डिङ निर्देशिकामा छ। यसरी निर्धारण हुने कट अफ मूल्यमा 10% छोड दिई बाँकी रहेको 60% शेयर सर्वसाधारणलाई निष्कासन हुनेछ। पहिलो चरणमा योग्य संस्थागत लगानीकर्तालाई निष्कासन गर्ने गरी 24 लाख किता शेयर बिक्री गर्न धितोपत्र बोर्डले कम्पनीलाई स्वीकृति दिएको छ। यससँगै धितोपत्रको सार्वजनिक निष्कासनमा बुक बिल्डिङ विधिको ब्रेक थ्रु भएको धितोपत्र बोर्डका अध्यक्ष रमेश कुमार हमालले बताउनु भएको छ। सर्वोत्तम सिमेन्टको बुक बिल्डिङ विधिमा आइपिओ निष्कासन र सोही कम्पनीको शेयर खरिद प्रकरणले नेपाल धितोपत्रका बोर्डका तत्कालीन अध्यक्ष भीष्मराज ढुङ्गाना बर्खास्त हुनुभएको हो। उहाँ बर्खास्त भएसँगै ढुङ्गानाको बाँकी कार्यकालका लागि बोर्डको अध्यक्ष हमाल नियुक्त हुनुभएको। उहाँको 22 महिनाको कार्यकाल आगामी पुसमा सकिँदैछ। वाणिज्य बैंकहरूले कार्तिकको 1 गतेदेखि अर्थात् आजदेखि लागू हुने गरी नयाँ निश्चितको ब्याज दर सार्वजनिक गरेका छन्। सार्वजनिक ब्याज दर अनुसार अधिकांश बैंकको ब्याज दर घटेको छ भने 2वटा बैंकले मात्र बढाएका छन्। वाणिज्य बैंकहरूले लामो समयदेखि लागू गर्दै आएको भद्र सहमति साउनमा तोडेसँगै ब्याज दर आफ्नै तरिकाले निर्धारण गर्दै आइरहेका छन्। बैंकहरूले निश्चितको ब्याज दर परिवर्तन गर्दा औसत 10% बिन्दुले घटाउन वा बढाउन सक्ने व्यवस्था छ। यही व्यवस्था अनुसार वाणिज्य बैंकहरूले कार्तिकका लागि नयाँ ब्याज दर निर्धारण गरेका हुन्। सो व्यवस्था अनुरूप चालू आर्थिक वर्षको पहिलो महिनामै 14 बैंकहरूले ब्याज दर अघिल्लो महिनाको तुलनामा 14 बैंकहरूले घटाएका छन्, 2 बैंकले बढाएका छन्। त्यस्तै 4 बैंकले असोज महिनाका ब्याज दरलाई निरन्तरता दिएको जनाइएको छ। कार्तिक महिनाका लागि एभरेस्ट बैंक, प्राइम कमर्सियल बैंक, नेपाल इन्भेस्टमेन्ट, मेगा बैंक, प्रभु बैंक, सानीमा बैंक, ग्लोबल आइएमई बैंक, कृषि विकास बैंक, कुमारी बैंक, सिटिजन बैंक,
स्ट्यान्डर्ड चार्टर्ड बैंक, नेपाल बैंक, हिमालय बैंक र एनआइसी एसिया बैंकले ब्याज दर घटाएका छन्। यता माछापुच्छ्रे बैंक, सिद्धार्थ बैंक, लक्ष्मी सनराइज बैंक र राष्ट्रिय वाणिज्य बैंकले असोज महिनाको ब्याज दरलाई नै निरन्तरता दिएको जनाइएको छ। भारतको सर्वोच्च अदालतले समलैङ्गिक विवाहलाई कानुनी मान्यता दिन अस्वीकार गरेको छ। साथै समलिङ्गी जोडीलाई धर्म सन्तान राख्ने अधिकार पनि हुने छैन। चिफ जस्टिस चन्द्रचूडले नेतृत्वको 5 सदस्यीय इजलासले बहुमतका आधारमा समलैङ्गिक विवाहलाई कानुनी मान्यता दिने गरी स्पेशल म्यारेज एक्ट एसएमएमा संशोधन गर्न अस्वीकार गरेको छ। यो अधिकार विधायिकालाई भएको ठहर गरेको इजलासले बाँकी नागरिक अधिकार दिने जिम्मेवारी केन्द्र सरकारको भएको बताएको छ। सुरुमा चिफ जस्टिस चन्द्रचूडले फैसला पढ्न सुरु गर्दा समलिङ्गी जोडी धर्म सन्तान राख्न पाइने आश जागेको थियो, तर अदालतले त्यो अनुमति पनि दिएन। राष्ट्रिय बाल अधिकार संरक्षण आयोगले पनि यस्तो अनुमति नदिन माग गरेको थियो। समलिङ्गी जोडीले जुन बच्चालाई पालन पोषण गर्छन् उनीहरूको मानसिक र भावनात्मक विकास कम हुने अध्ययनले देखाएको दाबी आएको छ। फैसला सुनाउने क्रममा चिफ जस्टिस चन्द्रचूडले आफू होमोसेक्सुअललाई पनि धर्म सन्तान राख्ने अधिकार हुनुपर्ने पक्षमा रहेको बताएका थिए, तर 5 सदस्यीय इजलासमा उनी अल्पमतमा परे र अदालतले धर्म सन्तान राख्न नदिने फैसला गर्यो। अदालतले को कति राम्रो अभिभावक भनेर अनुमान गर्न नसकिने तर्क पनि उहाँको छ। उहाँले सती प्रथादेखि बाल विवाह र अन्तर्जातीय विवाहसम्म आइपुग्दा विवाहको स्वरूप परिवर्तन भएको भन्दै उहाँले भन्नुभयो विवाह स्थिर र अपरिवर्तनीय संस्था हो भन्नु गलत हुनेछ, तर स्पेशल म्यारेज एक्टमा संशोधन गर्न आवश्यक छ कि छैन संसदले तय गर्ने उहाँले बताउनु भएको छ। अमेरिकी राष्ट्रपति जो बाइडेनले आज इजरायलको भ्रमण गर्नुहुने भएको छ। राष्ट्रपति बाइडेनले कोलोराडो भ्रमणको योजना रद्द गरेर इजरायल जान लाग्नु भएको अमेरिकाको राष्ट्रिय सुरक्षा परिषदका प्रवक्ता जोन केर्बीलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। प्यालेस्टाइनको विद्रोही समूह हमासले गरेको आक्रमणपछि इजरायलले गरिरहेको जवाफी आक्रमण र अबको योजना बारेमा जानकारी लिन उहाँ इजरायल जान लाग्नु भएको। उहाँले गाजामा मानवीय सहायताको अवस्था बारेमा पनि जानकारी लिने कार्यक्रम छ। यस्तै बाइडेन इजरायल भ्रमणपछि मध्यपूर्व सुरक्षाको बारेमा छलफल गर्न जोर्डन जाने कार्यक्रम छ। इजरायली सेनाले गाजामा रकेट आक्रमण गरिरहेको छ, त्यस्तै हमासले पनि सीमा क्षेत्रसहित इजरायली राजधानी तेल अभिवमा रकेट प्रहार गरिरहेको छ। अहिले गाजा क्षेत्रको जनजीवन अस्तव्यस्त छ। इजरायलले रोकेको पानी, औषधि र खाद्यान्नको आपूर्ति पुनः खुल्ला गरे पनि सहज भएको छैन। गाजाका 10 लाखभन्दा धेरै मानिस विस्थापित भएका छन्। उत्तरी गाजाका प्राय भवनहरू भत्किएका छन्। 10 दिनदेखि चलिरहेको युद्धमा दुवैतर्फका गरी 4150 जनाभन्दा धेरै मारिएका छन्। यस्तै गाजामा भत्किएका भवनमा 1000 जनाभन्दा धेरै मानिसहरू पुरिएको बीबीसीले जनाएको छ। नेपाल क्रिकेट संघका सचिव तथा पूर्व कप्तान पारस खड्काले स्पिनर सन्दीप लामिछाने T20I विश्वकप छनौटका लागि टिममा फर्कने विश्वास व्यक्त गर्नुभयो। आजदेखि काठमाडौँमा सुरु हुन लागेको त्रिकोणात्मक श्रृङ्खलाका बारेमा जानकारी दिनु भएको पत्रकार सम्मेलनमा खड्काले सन्दीपसँग आफूहरू नियमित सम्पर्कमा नै रहेको बताउनुभयो। सन्दीपमाथि बलात्कारको आरोप छ र उहाँमाथिको मुद्दा काठमाडौँ जिल्ला अदालतमा विचाराधीन छ, जसका कारण उहाँले आफू मानसिक रूपमा खेल्न तयार नरहेको बताउँदै राष्ट्रिय टिमबाट नाम फिर्ता लिनुभएको थियो। त्यसैले उहाँ त्रिकोणात्मक श्रृङ्खलामा हुन्न। हाम्रो उहाँसँग निरन्तर सम्पर्क भइरहेको छ। पत्रकार सम्मेलनमा पारस खड्काले भन्नुभयो उहाँ त्रिकोणात्मक सिरिजपछि टिममा फर्कने आशा हामी सबैले गरेका छौँ। त्रिकोणात्मक T20 सिरिजको फाइनल कार्तिक 10 गते हुनेछ। त्यसको 3 दिनपछि T20I विश्वकप छनौट सुरु हुनेछ। पत्रकार सम्मेलनमा कप्तान रोहित कुमार पौडेलले लामिछानेको अभाव टिमलाई खड्किने बताउनुभयो। सन्दीप नहुँदा टिमलाई फरक पर्छ। रोहितले भन्नुभयो उहाँ आफ्नो व्यक्तिगत कारणले हुनुहुन्न, तर टिममा उहाँ नहुँदा फरक पर्छ उहाँको भनाइरहेको छ। आगामी अक्टोबर 30 देखि घरेलु मैदानमा हुने 2020 विश्वकप छनौट अन्तर्गत एसिया क्वालिफायरको तयारी स्वरूप नेपालले त्रिदेशीय श्रृङ्खला खेल्न लागेको कप्तान रोहितले उक्त छनौटमा सन्दीप फर्कन सक्ने आशा पनि व्यक्त गर्नुभयो। उहाँले सन्दीप नहुँदा टोलीलाई केही असर परे पनि टोली चुनौतीका लागि तयार रहेको बताउनुभयो। विश्वकप फुटबलको छनौट अन्तर्गत पहिलो चरणको अवे खेलमा नेपालले लाओस विरुद्ध 1-0 गोल जित निकाल्दै दोस्रो चरणमा प्रवेश गरेको छ। लाओसको राजधानीमा भएको खेलमा नेपालका लागि मनिष टाँगीले दोस्रो हाफमा गरेको एकमात्र गोल निर्णायक बन्यो। मनिषले अञ्जन विष्टको असिस्टमा गोल गरेका हुन्। यसअघि नेपालको मैदानमा भएको खेल 1-1 गोलको बराबरीमा सकिएको थियो। अवे मैदानमा हुने खेलमा नेपालले जित्नै पर्ने दबावमा रहेको थियो। र नेकपा एमाले निकट भाद्रे संगठन युवा संघ नेपालले कार्तिकको 25 गतेदेखि पब्जी प्रतियोगिता गर्ने भएको छ। काठमाडौँमा पत्रकार सम्मेलन गरी यसबारेमा जानकारी गराइएको हो। प्रतियोगिता अन्तर्राष्ट्रिय पब्जी प्रतियोगिताको नियम अनुसार खेलाइने जनाइएको छ। खेलका दौरान कुनै पनि विवाद भए आयोजकको निर्णय नै अन्तिम हुने युवा संघ नेपाल साइबर सर्कल प्रमुख अजित लामाले बताउनुभयो। उहाँले खेलको विजेतालाई 2 लाख, दोस्रोलाई 1 लाख, तेस्रोलाई 50,000 रुपियाँ पुरस्कार दिने बताइएको छ। प्रतियोगिताको उत्कृष्ट खेलाडीले 25,000 रुपियाँ पाउने जनाइएको छ। समाचार पार्टी न्युज बुलेटिनमा पालो भएको छ समाचार पार्टी हेल्थ टिप्स। आजको समाचार पार्टी हेल्थ टिप्समा हामीले खसीको मासुमा के पाइन्छ, मृगौला
मुटु र दीर्घरोगीले के खसीको मासु खानै हुँदैन त भन्ने विषयवस्तु हामी हेल्थ टिप्स प्रस्तुत गर्छौँ। हामीलाई अन्तिम समय हेर्नुहोला। सबै नेपालीहरू माझ पुर्याउनका लागि हेल्थ टिप्स आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा सेयर गर्न नबिर्सिनुहोला। इष्टमित्र र आफन्तजनलाई मेसेन्जरमा पठाइदिनुहोला। अहिले यसै पनि दशैंको माहौल सुरु भइसकेको छ। दशैंको प्रिय भोजन नै मासु हो, त्यसमा पनि खसीको पक्कु। तर खसीको मासु खाने कि नखाने कतिपयमा दुविधा हुन्छ। खास गरी मुटुको रोग भएका, कोलेस्ट्रोलको समस्या भएकाहरू खसीको मासु खान डराउँछन्। पेट तथा कलेजो रोग विशेषज्ञ डाक्टर अवशेष भण्डारीले भन्नुभएको छ कि कुनै पनि रोगको लागि यो खानेकुरा खानै हुन्न भन्ने हुँदैन। जुनसुकै रोगमा पनि सबै खानेकुराहरू खान मिल्छ, तर सन्तुलन मिलाएर र उमेर अनुसार मात्रा मिलाएर चिकित्सकको सल्लाह अनुसार खानुपर्ने हुन्छ, उहाँको भनाइरहेको छ। खसीको मासुमा उच्च प्रोटिन, जनावरजन्य बोसो, एनिमल फ्याटका साथै हाई कोलेस्ट्रोल र हाई कार्बोहाइड्रेट पनि हुन्छ। त्यस्ता बोसोयुक्त रातो मासु अत्याधिक खाँदा विभिन्न रोग निम्त्याउन सक्ने उहाँले बताउनु भएको छ। रातो मासु र सेतो गरी दुई प्रकारका हुन्छन्। खसीको मासुलाई रातो मासुमा राखिन्छ। मुटुरोग विशेषज्ञ डाक्टर माधव विष्टले भन्नुभएको छ, जुन धेरै खाँदा मुटुरोग तथा उच्च रक्तचापको जोखिम हुन्छ, किनकि मासु भएको बोसो रक्तनली वा धमनी साँगुरो बनाएर रक्तनलीलाई प्रभाव पार्न सक्छ। रक्त सञ्चार राम्ररी हुन नपाएपछि मुटुमा चाप पर्छ र रक्तचाप एक्कासी बढ्छ। त्यसैले मुटु सम्बन्धी रोगी, उच्च रक्तचापका बिरामीलाई रातो मासु कम खान उपयुक्त हुने डाक्टर विष्टको भनाइ छ। बरु यसको सट्टामा कुखुरा र हाँसको मासु खान सकिन्छ उहाँले भन्नुभएको छ। मुटु रोग, फ्याटी लिभरको समस्या भएका व्यक्तिले सकेसम्म रातो मासु खानै हुँदैन। यसबाट भएको उच्च कार्बोहाइड्रेट र कोलेस्ट्रोलले रोगहरू बल्झाउने सम्भावना हुने डाक्टर भण्डारीले बताउनु भयो। रातो मासु धेरै खाँदा मोटोपन र कोलेस्ट्रोल बढ्ने सम्भावना अधिक रहेको जनाइएको छ। मासु पच्ने कुरा उमेरमा पनि भर पर्छ। 20 वर्षको मानिसले धेरै खाए पनि रक्त सञ्चार राम्ररी हुन नपाएपछि मुटुमा चाप पर्छ र रक्तचाप एक्कासी बढ्छ। त्यसैले मुटु सम्बन्धी रोगी, उच्च रक्तचापका बिरामीलाई रातो मासु कम खान उपयुक्त हुने विष्टले बताउनु भएको छ। बरु यसको सट्टामा कुखुरा र हाँसको मासु खान सकिन्छ उहाँले भन्नुभएको छ। मुटु रोग, फ्याटी लिभरको समस्या भएका व्यक्तिले सकेसम्म रातो मासु खानै हुँदैन। यसमा प्रयोग भएको उच्च कार्बोहाइड्रेट र कोलेस्ट्रोलले रोगहरू बल्झाउने सम्भावना हुने डाक्टर भण्डारीले बताउनु भएको छ। रातो मासु धेरै खाँदा मोटोपन र कोलेस्ट्रोल बढ्ने सम्भावना अधिक हुने बताइएको छ। मासु पच्ने कुरा उमेरमा पनि भर पर्छ। 20 वर्षको मानिसले धेरै नखाए पनि त्यो सामान्य हुन्छ, किनकि उसको मेटाबोलिजम बलियो हुन्छ। तर 40 वर्षको उमेरमा बढी मासु खाएमा मुटु रोग, उच्च रक्तचाप, प्यारालाइसिस र हृदयघातको जोखिम हुने बताइएको छ। मृगौला फेल भएकाले पनि खसीको मासु कम खानु लाभदायक हुन्छ। मृगौलाको काम प्रोटिनलाई छानेर शरीरमा चाहिने र नचाहिने कुरा छुट्याउनु। यदि मृगौला फेल भएका व्यक्तिको मृगौलाले प्रोटिन छान्न नसक्ने भएकाले दैनिक सीमित मात्रामा मात्र प्रोटिन खान डाक्टर भण्डारीले सुझाव दिनुभएको छ। जस्तै पाल्स, फिस्टुलाका बिरामीले कब्जियत गराउने खानेकुरा सकेसम्म कम खानुपर्छ। खसीको मासुमा बोसो र प्रोटिन बढी भएकाले गर्दा पच्न समय लाग्ने उहाँको भनाइरहेको छ। यसले कब्जियत भएर दिशा गर्न समस्या हुन सक्छ। त्यसैले पाल्सको बिरामीलाई पनि मासु नखाने सल्लाह नै दिइने बताइएको छ। त्यस्तै दीर्घरोगीले सकेसम्म खसीको मासु कम खानु राम्रो हुन्छ, किनकि यसमा धेरै फ्याट र प्रोटिन हुन्छ, जसले शरीरमा एसिड र शरीरलाई चाहिने कोलेस्ट्रोलको मात्रा बढाउँदछ। खसीको मासुको विकल्पमा गेडागुडी, च्याउ, पनिर, टोफु, भटमास, दुग्धजन्य पदार्थ, दूध, दही, चिज, फलफुल जस्ता प्रोटिनका साथै फाइबरयुक्त खानेकुरा तर मासुमा पाइने एनिमल फ्याटका लागि भने मासु नै खानुपर्ने डाक्टर विष्टले सुनाउनु भयो। यसमा पाइने भिटामिन B12 अन्य खानेकुराले पूर्ति गर्न नसक्ने उहाँको भनाइरहेको छ। दर्शक महानुभाव, आज हामीले यहाँलाई खसीको मासुमा के तत्त्व पाइन्छ, मृगौला रोगी अनि मुटु रोगी र दीर्घरोगीले खसीको मासु खानै हुँदैन त अथवा के हुन्छ त, कसरी खान सकिन्छ त, खाना हुन्छ भन्ने विषयवस्तुमा हेल्थ टिप्स प्रस्तुत गर्यौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। सबै नेपालीहरू माझ पुर्याउनका लागि हेल्थ टिप्स आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा शेयर गर्न नबिर्सिनुहोला। अवस्था दर्शक महानुभाव, समाचारपाटी.com को न्यूज बुलेटिन अहिलेका लागि यति नै हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ, आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्यूज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। समाचारपाटी.com को न्यूज बुलेटिन नेपाली समय अनुसार आज साँझ 6 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पलपलको न्यूज अपडेटका लागि समाचारपाटी.com हेर्दै गर्नुहोस्। नमस्कार।